परमेश्वरलाई धन्यवाद होस्। यो आजको दिन जो परमेश्वरले हामीलाई दिनुभएको छ, हामी एकदमै खुसी छौँ किनकि हामीले धेरै वर्ष 12 वर्षभन्दा पनि धेरै हामीले पर्खिराखेको हाम्रो रिएडिटेड नेपाली बाइबल चाहिँ हाम्रो बिचमा आइसकेको छ। अनि यसलाई हामीले अस्ति नै यसलाई डेडिकेसन गरिसकेका छौँ। अनि आज चाहिँ जतिजना तपाईँहरूले यो बाइबल रिएडिट गर्नमा, प्रुफ रिडिङ गर्नमा तपाईँहरूले सहयोग गर्नुभयो। हजुरहरूलाई हामीले बाइबल सोसाइटी अफ इन्डिया कालिम्पोङ ब्रान्चबाट निम्तो दिएका छौँ अनि तपाईँले यसरी आइदिनु भएको छ। हामी तपाईँहरूलाई एकदमै स्वागत गर्दै प्रभुलाई धन्यवाद दिँदै हामी अब यस आजको फेलिसिटेसन प्रोग्रामभित्र हामी पसिराखेका छौँ र हामी छोटो समय परमेश्वरलाई आराधना गर्छौँ। हामीसँग पास्टर रेभरेन्ड आशिष कार्ताक हुनुहुन्छ, बम सेल्फ सपोर्टिङ चर्चको, र उहाँले हामीलाई यो आराधनामा लिड गर्नुहुनेछ। हुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, परमप्रभुको प्रशंसा गर, मेरो पुरा हृदयले सोझा मानिसहरूका सभा र समुदाय र परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती खोजी गरेका छन्। उहाँको काम आदरको योग्य र महिमायुक्त हुन्छ र उहाँको धार्मिकता सदा रहिरहन्छ। आमेन। आउनुहोस् हामी परमेश्वरलाई केही भजन गीतहरू गाएर परमेश्वरलाई आदर अनि प्रशंसा अनि महिमा हामी दिनेछौँ। हामी धन्य होस् परमेश्वरको नाम हामी गाउनेछौँ। धन्य होस् परमेश्वरको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। फेरि पनि गाउनेछौँ। धन्य होस् परमेश्वरको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। तपाईलाई धन्यको भन्छु, तपाईको बाटोमा हेर्छु, तपाईलाई धन्यको भन्छु, तपाईको बाटोमा हेर्छु। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईको भयले, भर्नुहोस् मलाई तपाईको प्रेमले, भर्नुहोस् मलाई तपाईको भयले, भर्नुहोस् मलाई तपाईको प्रेमले। भयोग्य भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य
प्रभु कति महान। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। अरू कोही छैन, अरू कोही छैन आदरको योग्य एकमात्र मालिक तपाईं। अरू कोही छैन सिंहासनको योग्य एकमात्र राजा तपाईं। अरू कोही छैन आदरको योग्य एकमात्र मालिक तपाईं। अरू कोही छैन सिंहासनको योग्य एकमात्र राजा तपाईं। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। अरू कोही छैन, अरू कोही छैन महिमाको योग्य एकमात्र प्रभु तपाईं। अरू कोही छैन निष्कलङ्क पवित्र एकमात्र थुमा तपाईं। अरू कोही छैन महिमाको योग्य एकमात्र प्रभु तपाईं। अरू कोही छैन निष्कलङ्क पवित्र एकमात्र थुमा तपाईं। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। नाउँको छ नाउँको छ नाउँको छ नाउँ येशू। नाउँको छ नाउँको छ नाउँको छ नाउँ येशू। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। हुन्छ, आमेन। सबै आदर भक्ति परमेश्वरलाई दिँदै यीशु प्रभु बढ्नु अनि तपाईँ हामी चाहिँ घट्नु नै आवश्यक छ। अब यस समय म हाम्रो बाइबल सोसाइटी अफ इन्डिया कालिम्पोङ ब्रान्चको सेक्रेटरी रेभरेन्ड एमएस सुब्बालाई यो समय दिइराखेको छु। उहाँले केही स्वागतका कुराहरू भाषण राख्नुहुनेछ। प्रभुको नाममा सबैलाई जय मसीह छ। हामीले धेरै वर्षदेखि प्रतीक्षा गरेको बाइबल निस्केको छ, यसकारण हामी आज एकदमै खुसी छौँ। प्रभुले हामीलाई सहायता गर्नुभयो र
र यो बाइबल निस्किनु सकेको छ र तपाईँहरूलाई पनि सम्बर्धना गर्नुको लागि हामी यहाँ भेला भएका छौँ। आजको यो बाइबल सोसाइटी अफ इन्डिया कालिम्पोङ ब्रान्चको आयोजनमा रिएडिटेड नेपाली बाइबल निकाल्नुमा सहयोग पुर्याउनु हुने रिएडिटर्सहरू र प्रुफ रिडर्सहरूलाई फेलिसिटेसन गर्ने कार्यक्रममा स्वागत गर्ने वचन ल्याउनु पर्दा सबैभन्दा पहिले म हाम्रो प्रभु परमेश्वरलाई नै स्वागत गर्न चाहन्छु, किनभने उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। यो रिएडिटेड काम गर्दाखेरि उहाँले अगुवाई गर्नुभयो र 12, 13, 14 वर्ष लागे तापनि हामीले निकाल्नु सकेछौँ र उहाँलाई हामी यस हलमा अहिले हामीले स्वागत गरिसकेका छौँ। अझै पनि हामी स्वागत गर्न चाहन्छौँ। दोस्रो पल्ट स्वागत गर्दाखेरि हाम्रो रिएडिटेड गर्ने हाम्रा महानुभावहरू, गुरुजनहरू जो सिक्किमबाट आउनुभएको छ, दार्जिलिङबाट, सिलगढीबाट अनि कालिम्पोङको क्षेत्रबाट तपाईँहरू रिएडिट गरिदिने आउनुभएको छ। हाम्रो निमन्त्रणा सुनेर तपाईँहरू आइदिनु भयो, हामी तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। त्यसरी नै प्रुफ रिडिङ गर्नेहरू जतिजना आउनुभएको छ, प्रुफ रिडिङ गर्ने कालिम्पोङको छ, विशेष गरिकन युसिएनआई चर्चबाट, सिएनआई चर्चबाट अनि प्रेस्बिटेरियन चर्चबाट र तपाईँहरू पनि आइदिनु भयो, तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। अनि स्वागत गर्दाखेरि माने डाँडा दार्जिलिङ युसिएनआई चर्चको पास्टर भाउ रेभरेन्ड एसपी जेम्स राई, उहाँलाई पनि स्वागत गर्छौँ। किनभनेदेखि उहाँकोमा चाहिँ पुरानो गङ्गा प्रसाद, पाद्री गङ्गा प्रसाद बाइबल छ भनेर हामीले सुनेपछि नै हामीले कन्ट्याक्ट गरेको र उहाँलाई त्यो बाइबल लिएर आइदिनुहोस् भनेर हामीले बिन्ती गरेका थियौँ र उहाँ त्यो बाइबल लिएर आइदिनु भएको छ। यहाँ पाठसभा हुनुहुन्छ बिडी राईको छेउमा, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यसरी हाम्रो मल्लिका एल्डर सुखदोष सुब्बाज्यूलाई पनि हामी स्वागत गर्छौँ, किनभने उहाँकोमा चाहिँ नयाँ नियम बाइबल 1936 सालको रहेछ र उहाँलाई पनि हामीले बिन्ती गरेको थियौँ अनि उहाँ पनि आइदिनु भएको छ। उहाँलाई पनि मल्लीबाट आइदिनु भएको लागि हामी स्वागत गर्छौँ। र त्यसरी नै हाम्रो लोकल चर्चको यहाँ बार्मित अनि हुनुहुन्छ, उहाँकोमा चाहिँ 1956 सालको नेपाली न्यू टेस्टामेन्ट बाइबल रहेछ। सबै प्राय जस्तो गङ्गा प्रसादजीकै भाषामा नै त्यो बाइबलहरू छ। 56 साल उहाँले पनि ल्याइदिनु भएको छ। तपाईँहरूले त्यहाँ बाहिर तपाईँहरूले त्यो हेर्नु सक्नुहुन्छ। फोटो खिच्नु चाहनुहुन्छ, फोटो खिचेर लानुहोस्। त्यसपछि चाहिँ भरे इतिहासमा तपाईँले पाउनुहुन्छ। त्यसपछि चाहिँ 60-70 को दशकमा अर्को बाइबल निस्क्यो, अलिक सुधार भएको, त्यो चाहिँ अहिले हामी चलाइरहेका छौँ। अनि त्यसदेखि अहिलेसम्म चाहिँ सुधार भएको थिएन र यो पालि हामी सबै मिलेर निकालेका छौँ र त्यो कुरो तपाईँहरूले भरे इतिहासमा पास्टर बिडी राईज्यूले बताउनुहुन्छ। अनि अर्कोपल्ट धन्यवाद दिँदाखेरि हाम्रो ब्याप्टिस्ट चर्चको पास्टर जोसेफ तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि यो बाइबल निकाल्नुमा उहाँको कन्ट्रिब्युसन धेरै सहायता मद्दत भएको कारण उहाँलाई पनि हामीले निम्त्याएको छौँ। उहाँ पास्टर बाबु पनि आउनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्दै अरू जतिजना तपाईँहरूलाई हामीले निम्त्यायौँ टाढो नजिकबाट, पास्टर लक्की सिलगढीबाट आइदिनु भयो, उहाँको ग्रुपसँग धन्यवाद छ। हाम्रो एल्डर ओङदेन आइदिनु भएको छ तल मल्लीबाट, उहाँको ग्रुपसँग अरू जतिजना तपाईँहरूलाई निम्तायौँ, तपाईँहरू आउनुभयो। तपाईँहरू सबैलाई पनि प्रभु यीशु ख्रीष्टको नाममा म स्वागत गर्न चाहन्छु र यो
स्वागतको कार्यक्रम म यहाँनिर सिध्याउन चाहन्छु। हुन्छ, पास्टर बाउलाई धन्यवाद छ। हामी एका दुसराको लागि हामीले खदा प्रयोग गरेको छैनौँ है, अनि हामी एका दुसराको निम्ति हामीलाई परमेश्वरले दिनुभएको जुन हात छ थप्पडी मारेर सर्वप्रथम परमेश्वरलाई र एका दुसराको निम्ति ताली बजाएर स्वागत गर्नेछौँ। र आउनुहोस्, यस समय हाम्रो निम्ति अझै परमेश्वरलाई प्रशंसा दिने समय छ र हामी सबै मिलेर महान ईश्वर विचार्छु काम तपाईँको गीत गाउनेछौँ। परमेश्वरलाई अनर गर्दै सम्मान गर्दै हामी सबै उभिएर यो गीतलाई गाउनेछौँ र यो गीतलाई पनि हाम्रो रेभरेन्ड आशिष कार्तकले लिड गर्नुहुनेछ। अनि त्यसपछि हाम्रो आदरणीय सिएनआई मण्डलीका पास्टर बाबु रेभरेन्ड सामुएल लेप्चाले प्रार्थना गरिदिनुहुनेछ। हामी shall we rise, अनि यो गीतलाई हामी गाउनेछौँ, महान ईश्वर विचार्छु काम। कति महान प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। आउनुहोस् हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, तपाईँ महान अनि सर्वशक्तिमान र अन्तर्यामीको परमेश्वर, तपाईँ कहाँ आइकन हाम्रो शिर झुकाएर तपाईँलाई दण्डवत गर्छौँ, किनकि तपाईँ मात्र एक परमेश्वर जो स्तुतिको योग्य हुनुहुन्छ। हामीले चढाएको जम्मै स्तुति प्रशंसालाई ग्रहण गरी आफ्नो महिमा लिनुहोस्। तपाईँको महिमित उपस्थितिद्वारा हामीलाई आशिषित तुल्याउनुहोस्। हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ तपाईँकै असीम अनुग्रहमा अनि तपाईँको दास दासीको अथक परिश्रममा। हाम्रो हातमा नेपाली बाइबल, जो पुनः सम्पादित बाइबल हाम्रो हातमा उपलब्ध भएको छ, उहाँहरूको परिश्रममा तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद छ। धन्यवाद टक्राउँदै आज विशेष उहाँहरूको परिश्रमलाई कदर गर्दै तपाईँबाटै पाएको आशिषबाट आदान प्रदान गर्नलाई यो फेलिसिटेसनको विशेष प्रोग्रामलाई आयोजन गरिएको छ। सम्पूर्ण प्रोग्रामलाई हामी तपाईँको हातमा अर्पण गर्छौँ। सुरुदेखि अन्तसम्म पवित्र आत्मा प्रभु तपाईँको परिचालन भएको कारणले पितालाई ग्रहणयोग्य भएको होस् अनि हामी सबै आशिषित बन्न सकौँ। तपाईँको महिमाले ढाक्नुहोस्, तपाईँको उपस्थितिले ढाक्नुहोस् अनि तपाईँको महान योजना नै सर्वोपरि भएको होस्। येशू ख्रीष्टको पवित्र उच्च नाममा आमेन। र पास्टर सामुएल लेप्चाज्यूलाई धन्यवाद छ। उहाँ पनि हाम्रो कालिम्पोङ ब्रान्च बिएसआईको मेम्बर हुनुहुन्छ। अब यस समय रिएडिटिङ रिपोर्ट छ, हाम्रो आदरणीय रेभरेन्ड डाक्टर बिडी राईज्यूले दिनुहुनेछ। यो कस्तो प्रकारले सुरुवात भयो, कस्तो प्रकारको काम भयो भन्ने कुरा सायद यो हामी सबैले सुन्नु जरुरी नै छ होला। कतिजना तपाईँहरू अस्ति अनलाइनमा हुनुहुन्थ्यो, सुन्नुभयो, त्यही कुरालाई हामीले दोहोऱ्याइराखेका छौँ। त अहिले मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ हामीले अहिलेको यो कार्यक्रमलाई पनि अनलाइन गरिराखेका छौँ। हिसअप मिनिस्ट्रिजको फेसबुक पेजबाट अहिले तपाईँहरू गयो भने तपाईँले त्यहाँबाट आफ्नो फेसबुकमा तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। ओभर टु रेभरेन्ड डाक्टर बिडी राई। आजको यस सभामा उपस्थित हुनुभएका प्रभुका जनहरू एवं अनलाइनबाट सुनिराख्नुभएका सहभागी भइराख्नुभएका समस्त प्रभुका जनहरूलाई म प्रभु येशूको नाउँमा हार्दिक अभिवादन टक्राउँदै हार्दिक स्वागत जनाउँछु। र समय खेर नफालिकन मेरो प्रतिवेदन रिएडिटिङ बोर्डको सेक्रेटरीको हैसियतले मेरो प्रतिवेदन प्रस्तुत गर्दैछु। यो बाइबल सम्बन्धी समस्त कार्य चाहिँ एउटा कमिटीले चलाउँछ, जसलाई बाइबल सोसाइटी अफ इन्डिया कालिम्पोङ ब्रान्च भनेर चिनिन्छ। त्यो कमिटी चाहिँ यसरी गठन भएको छ। चेयरम्यान रेभरेन्ड एसडी सुब्बा, सेक्रेटरी रेभरेन्ड एमएस सुब्बा, members
रेभरेन्ड सामुएल लेप्चा, रेभरेन्ड मत्यास सुब्बा, एल्डर पिसी राई, एल्डर सिडी सिमिक जो पौमा जानुभयो, श्री प्रेम मोक्तान, एस मोथे, सुभाष लेप्चा। अनि ट्रेजरर हुनुहुन्छ मिसेस टिवाई खालिङ, खालिङगुरामा। 10 तारिक अप्रेल 2007 मा एउटा चिठी आयो। त्यो चिठीमा चाहिँ के थियो भने कमिटीमा आयो चिठी, डे विथ द बाइबल मनाउनुपर्छ भनेर चिठी आयो। त्यो अनुसार डे विथ द बाइबल मनाइयो। अनि त्यो दिन चाहिँ यो हाम्रो पुरानो बाइबल जो छ चल्दै आएको, त्यसमा केही करेक्सनको आवश्यकता छ र करेक्सन हुनुपर्छ भन्ने कुरोको खाँचो प्रकट गरियो। अनि 15 तारिक अक्टोबर 2007 मा टाउन हलमा एउटा मिटिङ बस्यो। त्यो मिटिङमा चाहिँ को उपस्थित हुनुहुन्थ्यो भने पास्टर एचडी सुब्बा, अब पास्टर भनिदिनु म, पास्टर गण, एचडी सुब्बा, एमएस सुब्बा, बिडी राई, एम सुब्बा, मदन तामाङ, जोन बरैली, सामुएल लेप्चा, आरसी शर्मा, जोएल शेर्पा, रोयल पाखरिङ, एल्डर्स पी टासो, मोहन मोथे, मिसेस एस थार्चिन अनि मिसेस एम नोर्बु, उहाँहरू उपस्थित हुनुहुन्थ्यो। अनि त्यसमा पनि जोड दियो यो बाइबल चाहिँ करेक्सन हुनैपर्छ भन्ने जोड दियो। त्यहाँदेखि चाहिँ 17 तारिक, अब ऐतिहासिक दिन हो यो चाहिँ, 17 तारिक नोभेम्बर 2007 मा टाउन हलमा रामकृष्ण मञ्च रङ्गमञ्चमा एउटा सभा बस्यो। त्यहाँ सबैजना, सबै मण्डलीकाहरू उपस्थित थिए, अगुवाहरू। यो जुन बाइबल संशोधन भनौँ या रिएडिटिङ भयो, यो चाहिँ एउटा मण्डलीको नेतृत्वमा भएको होइन, यसमा सबै नै सम्मिलित छन्, सबै नै सम्मिलित भएर यो काम गरिएको, सबैको मत यसमा पसेको छ। र त्यसमा चाहिँ बाइबल सोसाइटी अफ इन्डिया कलकत्ता अक्जिलरीका सेक्रेटरी एसके सरकार पनि उपस्थित हुनुहुन्थ्यो। त्यो दिन चाहिँ थुप्रै कुराको डिस्कस भयो। सबैले आफ्नो आफ्नो गुनासोहरू ल्याएका थिए, कहाँ के हुनुपर्ने भन्ने सबै प्रस्तुत गरियो। त्यो दिनको एउटा दुईवटा बुँदा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। थुप्रै छ, तर समय जोगाउनलाई केही बुँदाहरू मात्रै म प्रस्तुत गर्न गइराखेको छु। उदाहरणको लागि उत्पत्ति 1 को 26 र 11 को 7 मा हामी भन्ने शब्द चाहिँ मिसिङ छ। त्यहाँ लेखिएको छ हाम्रो बाइबलमा अहिलेकोमा, मानिसलाई हाम्रै स्वरूपमा बनाऊ, तर हामी बनाऊ भन्ने चाहिँ छैन। मैले बङ्गला बाइबल हेरेँ, आम्रा लेखेको रहेछ। हिन्दीमा हेरेँ मैले, हम, नेपालीमा चाहिँ छैन। अनि हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भनेर, हामी भन्ने प्लुरल, यो चाहिँ ट्रिनिटीको लागि एउटा ठुलो टेवा दिने पद हो। त्यो हामीले हालेको छौँ, नेपालीको बाइबलमा पाउनुहुनेछ। अनि भजन 12 को 6 मा हाम्रो पवित्र बाइबल चाहिँ 7 पल्ट खारिएको हो, निर्मल पारिएको हो। लेखेकोमा 7 पल्ट चाहिँ मिसिङ छ र त्यो हालियो। 7 पल्ट खारिएर शुद्ध पारिएको बाइबल हो भनेर हालिएको छ। अब मर्कुस 1 को 1 मा यीशु ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर लेखिएको छैन अहिलेको बाइबलमा, र अब सुधारिएकोमा चाहिँ यीशु ख्रीष्ट परमेश्वरको पुत्र भन्ने कुरो हालियो, र त कम्प्लिट भयो। मत्ती 7 को 22 मा 3टा कुरा छन्। हे प्रभु, के हामीले तपाईँको नाउँहरूमा अगमबानी बोलेनौँ? के हामीले तपाईँको नाउँमा भूतहरू धपाएनौँ? यो चाहिँ छैन। हामीले तपाईँको नाउँमा भूतहरू धपाएनौँ, यो चाहिँ छैन, हामीले हाल्यौँ। अब अर्को चाहिँ शब्द नै गल्ती शब्द प्रयोग भयो, शब्द नै गल्ती शब्द। उत्पत्ति 7 को 24 मा पृथ्वीमा 50 दिन पानी परिरह्यो भनेको छ। पानी त 40 दिन परेको, 150 दिन परिरह्यो लेखेको छ।
त्यो चाहिँ अङ्ग्रेजीमा प्रिभेल्ड। 150 दिन चाहिँ जलमग्न भएर रह्यो भनेको रहेछ। 150 दिन चाहिँ पानी बसिरह्यो पृथ्वीमा भनेको रहेछ। त्यो चाहिँ हामीले 150 दिनसम्म पानी जलमग्न भएर रह्यो लेखेका छौँ। अनि उत्पत्ति 18:3 अब्राहमको अगाडि 3 जना व्यक्तिहरू आउँछन्। तीमध्ये एकजना चाहिँ परमेश्वर, 2 जना चाहिँ दूत हुनुहुन्थ्यो। त अब्राहमले ढोक गर्दा चाहिँ अहिलेको हामीहरूको पुरानो बाइबलमा चाहिँ मेरा प्रभुहरू छ, तर होइन, प्रभु। अफ द 3 1 वाज गड। 3 मध्ये एकजना चाहिँ परमेश्वर। त दूतको अगाडि त अब्राहम झुक्नु मिलेन, त प्रभु परमेश्वरको अगाडि चाहिँ झुकेको। त प्रभुहरू होइन, प्रभु। र यो पनि करेक्सन भएको छ, राम्रो राम्रो करेक्सन भएको छ। व्यवस्था विवरण 9 अध्यायको 10 पदमा हात लेखेको छ। परमेश्वरको हातले लेखेको भनेको छ, खासमा औँलाले हो, फिङ्गर। हामीले हातलाई काटेर औँला करेक्सन गरिदिएको छौँ। पहिला समुएल 20:11 त्यो काँड हान्ने कुरामा पल्लोपट्टि लेखेको रहेछ, होइन, वल्लोपट्टि हो। पल्लोपट्टि होइन, वल्लोपट्टि। अनि हामीले करेक्सन गरे। ठिक उल्टा उल्टा शब्द प्रयोग भएको छ। पल्लोलाई वल्लो, वल्लोलाई पल्लो गर्दा त उल्टा भइगयो नि, सबै करेक्सन भयो। अब पोजिटिभ र नेगेटिभको कुरा गर्नु। ठिक ठिक उल्टा शब्द प्रयोग भएको रहेछ, हामीले सुल्ट्याएको छौँ। जस्तो व्यवस्था विवरण 7:15 देखेका हुनुपर्ने नदेखेका भएछ। ठिक विपरीत भयो नि त। हामीले नकाटेर देखेका बनाइदिएको छौँ, करेक्सन भयो। पहिला राजा 6:7 सुलेमानलाई भनिएको थियो, परमप्रभुको भवन बनाउँदाखेरि खानीमै कुदिएका ढुङ्गा ल्याउनु। भवन बनाउँदा ठकठक ठुकठुकको शब्द आवाज नआओस्। खानीमै कुदिएका, म चाहिँ नकुदिएका भएछ। हामीले नकाटेर कुदिएका, खानीमै कुदिएका ल्याउनुपर्छ। त्यो करेक्सन भयो। राम्रो राम्रो करेक्सनहरू भएको छ। यशाया 43:6 परमेश्वरको भनाइ छ, मेरो जातिहरूलाई कसैले थुनी नराख, फर्काएर ल्याऊ आफ्नो देशमा। थुनी नराख चाहिँ थुनी राख भएछ। नरक अरे थुनी राख भएको छ। त नरक थुनी नराख गरेको छौँ हामीले। ठिक उल्टा उल्टा शब्द प्रयोग भएको छ, करेक्सन भयो। कैयौँ छन्, त म 2-3वटा मात्रै राखेको, समय किन खेर फाल्नु। अर्को चाहिँ हितोपदेश 6:26 एउटा ठुलो गल्ती भएको रहेछ, साह्रै ठुलो गल्ती। त्यहाँ पत्नीलाई त साह्रै तल गिराएर भनेको रहेछ, वाइफलाई त यसो भनेको रहेछ, किनभने बेस्या त एक टुक्रा रोटीको दाममा पाइन्छ। बेस्या चाहिँ एक टुक्रा रोटीको दाममा पाइन्छ, तर विवाह गरेकी स्त्रीले त सम्पूर्ण जीवन नै बर्बाद गरिदिन्छ भनेको छ। यो त ठ्याम्मै मिलेन नि। विवाह गरेको स्त्रीले चाहिँ सम्पूर्ण जीवन बर्बाद गरिदिन्छ, होइन रहेछ। त हामीले करेक्सन गरेका छौँ, किनकि बेस्याले तँलाई एउटा रोटी समान सानो बनाउँछ, तर व्यभिचारिणीले त तेरो जीवनलाई नै शिकार बनाउँछ। यो करेक्ट, एकदम करेक्सन भएको छ र हामी खुसी छौँ यसरी करेक्सन हुँदै आएको छ। अब 24 तारिक 6 महिना 2009 टाउन हलमा फेरि मिटिङ बस्यो। त्यसमा अक्जिलेरी सेक्रेटरीका, अक्जिलेरी ब्रान्चका सेक्रेटरी एसके सरकार पनि उपस्थित थिए। र त्यो दिन को उपस्थित थिए, सबै थिए। नाम किन भनिबस्ने, प्रत्येक मिटिङमा नाम को थिए भनिबस्दा समय मात्रै बर्बाद हो। पछि हामी रिपोर्टमा, हामी प्रिन्टिङ रिपोर्ट जब आउँछ सोभनिरमा, त्यतिखेर हामी हाल्छौँ। त्यहाँ चाहिँ बीके प्रमाणिक, एक्जिक्युटिभ सेक्रेटरी अफ द बाइबल सोसाइटी अफ इन्डिया, उसले चाहिँ 9 तारिक मे 2009 एउटा पत्र पठाएको रहेछ एसके सरकारलाई कि रिट्रान्सलेसन गर्नु होइन, तर रिएडिट गर्नु भनेर पत्र पठाएको पढियो। रिट्रान्सलेसन होइन, तर रिएडिट गर्नुपर्छ भन्ने पढियो अनि पारित पनि गरियो। त्यहाँदेखि 4 तारिक अगस्त 2009 टाउन हलमा एउटा मिटिङ फेरि बस्यो।
त्यसमा चाहिँ बेङ्गलोरका एक्जिक्युटिभ डिरेक्टर रेभरेन्ड डाक्टर डिके नथनियलबाट एउटा चिठी आएको थियो, त्यो पढियो। त्यो चिठीमा चाहिँ लेखिएको थियो, कलकत्तामा एउटा मिटिङ राख्नु तिमीहरूले, त्यो मिटिङमा चाहिँ कालिम्पोङको ब्रान्च कमिटीबाट 3 जना प्रतिनिधि पठाउनु, डिस्कस गर्नु, थरो डिस्कस, म पनि उपस्थित हुन्छु भनेर उहाँले भन्नुभयो। 3 जना प्रतिनिधि पठाउनु भनेर चिठी आएको, पठाउनु भयो। अनि त्यहाँदेखि त्यो मिटिङमा चाहिँ 3 जनालाई छानियो। कालिम्पोङबाट 3 जना गएर चाहिँ एक्जिक्युटिभ डिरेक्टरलाई कन्भिन्स गराउनु पर्ने, हाम्रो बाइबलको त्रुटि चाहिँ साँच्चै नै करेक्सन हुनुपर्ने खालकै छ भनेर कन्भिन्स गराउनु पर्यो। त को जाने भन्दा चाहिँ 3 व्यक्तिलाई कमिटीले ठहरायो, रेभरेन्ड एसडी सुब्बा, रेभरेन्ड डिके खालिङ अनि म स्वयं। हामी 3 जनालाई कलकत्ता पठाउने भयो। नभन्दै हामी 8 तारिक नोभेम्बर 2009 कलकत्ता प्रस्थान गऱ्यौँ। भोलिपल्ट पुग्यौँ अनि पुगेर हामी लगत्तै एकछिन बिसाएर मिटिङमा बस्यौँ। अनि त्यो मिटिङ बस्दाखेरि चाहिँ त्यहाँ छलफल भयो, धेरै कुरा छलफल भयो। अनि डिरेक्टर पनि उहाँ विश्वास लाग्यो उहाँलाई, होइन भुल चाहिँ भएको रहेछ भन्ने विश्वास लागेपछि उहाँले भन्नुभयो, स्वीकृति दिनुभयो। त्यो दिनको चाहिँ मिनट कस्तो छ त्यो चाहिँ मैले पढेर सुनाएको राम्रो हुन्छ। त्यो दिनको चाहिँ के पास भएको थियो, यस्तो पास भएको थियो। कलकत्तामा भएको मिटिङको निर्णय, पुनर्सम्पादनको काम झट्टै सुरु गर्नुपर्ने, यस कामको निम्ति एनआइभी बाइबललाई प्रयोग गर्नुपर्ने, एनआइभी चलाउनु, तर यस काममा खटिएकाहरूले अरू भर्सनसित पनि सल्लाह लिनुपर्ने। मूल चाहिँ एनआइभी, तर अरू भर्सनलाई पनि समावेश गर्नु। 3 नम्बर, वर्तमान नेपाली बाइबलको भाषा र शैलीलाई यथावत राख्नु, भाषा र शैलीलाई चेन्ज नगर्नु, खालि आवश्यक परेको शब्द मात्रै चेन्ज गर्नु भन्ने पास रिजोल्युसनमा भयो। 4 नम्बर, छापाखानामा मुद्रणको निम्ति पठाइनु अघि फाइनल कपीलाई 1 वर्षभित्र सिध्याउनु पर्ने, 1 वर्ष टाइम लगाएर चाहिँ छापाखानामा दिनु अघि त्यसलाई राम्रो चेक गर्नु भन्ने भयो। अनि बिएसआईले टाइपिस्टहरूलाई पारिश्रमिक दिने पास भयो, टाइपिस्टहरूलाई पारिश्रमिक दिने, त्यो कलकत्ताको मिटिङमा चाहिँ त्यो पास भयो। त्यहाँदेखि हामीले झट्टै फलोअप मिटिङ राख्यौँ। कलकत्ताबाट आउनुसाथ हामीले फलोअप मिटिङ राख्यौँ। त्यो फलोअप मिटिङ चाहिँ मल्टिपर्पज सेन्टरमा राख्यौँ। अनि मल्टिपर्पज सेन्टरमा राख्दाखेरि चाहिँ पेज 7 नम्बरमा त्यसको रिपोर्ट छ, अलिकता त्यहाँ चाहिँ सुनिराखौँ। पेज नम्बर 7मा फलोअप मिटिङ चाहिँ कस्तो भयो, कलकत्ताबाट आएर हामीले रिपोर्ट गऱ्यौँ। रिपोर्ट गरेपछि त्यसको कस्तो निचोड निस्क्यो त्यो चाहिँ यहाँ पाउनुहुन्छ। पुनर्सम्पादनको विशेष वर्शिप सेन्टर, यहाँ रहेछ। त्यस दिनको सभामा एउटा पुनर्सम्पादन बोर्ड, रिएडिटिङ बोर्ड गठन भयो। अब एउटा कुरा छ, कतिको भनाइ छ 7 सालदेखि लिएर 21 सालसम्म त धेरै वर्ष लाग्यो, खासमा काम सुरु भएको थिएन। 7 तारिक त सुरुको प्रारम्भिक मिटिङ मात्रै हो, काम त थालिएको छैन। 2009 साल आइसक्यो, काम थालिएको छैन। त हामीले 7 सालदेखि सुरु गरेको होइन। यो खासमा काम चाहिँ 12 सालदेखि मात्रै सुरु भएको, मिटिङ मात्रै हुँदैछ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हो। यत्रो समय लागेको होइन खासमा, अहिले बताउँदै जान्छु फर्दर म। त्यस दिनको सभामा एउटा पुनर्सम्पादन बोर्ड गठन गर्ने पास गरियो। पुनर्सम्पादन बोर्ड यसरी गठन भयो: प्रमुख सम्पादक रेभरेन्ड डिके खालिङ, रिएडिटिङ सेक्रेटरी रेभरेन्ड डाक्टर बिडी राई, सदस्यगण रेभरेन्ड एसडी सुब्बा, रेभरेन्ड एमएच सुब्बा, रेभरेन्ड समुएल लेप्चा। यसरी एउटा रिएडिटिङ बोर्ड गठन भयो। त्यो त 2009
2 साल त बितिगयो, त 7 सालमा सुरु भएको काम होइन यो, त्यो त कन्सेप्ट मात्र 7 सालको हो। त्यस दिनको सभामा पश्चिम बङ्गाल, सिक्किम, भुटानका नेपाली भाषी सबै मण्डलीहरूका पास्टरगण र अगुवागणहरूलाई पुनर्सम्पादन गर्ने इच्छुक व्यक्तिहरूको नाउँहरू पठाउने बिन्ती पठाउने पारित गरियो। रेभरेन्ड एमएस सुब्बा कहाँ 15 तारिक अक्टोबर 2009 सम्ममा पठाइदिने। कोले चाहिँ रिएडिट गर्नु इच्छुक छ, मण्डलीमा खबर पठाएर सेक्रेटरी पास्टर एमएस सुब्बा कहाँ चाहिँ यो 15 अक्टोबरसम्म चाहिँ म इच्छुक छु, म यो किताब रिएडिट गर्नु इच्छुक छु भनेर नाम पठाउने पारित भयो। पत्र पठाउने पारित भयो। केही समय पश्चात त्यस बिन्ती पत्रको सकारात्मक जवाब पनि आइपुग्यो, जसअनुसार केही व्यक्तिहरूले स्वेच्छापूर्वक बाइबलका विभिन्न पुस्तकहरूको पुनर्सम्पादन गरिदिने मन्जुरी दिए। राम्रो कुरा, मन्जुरी दियो, तर पछिबाट हटिदियो। काम सुरु भएपछि म सक्दिनँ भनेर खुट्टा झुकिदियो। हामीलाई साह्रो प्रब्लम भयो। अब खटाइसकेको थियो, फलानाले फलाना पुस्तक गर्छ, फलानाले फलाना पुस्तक गर्छ, तर आदि बिचमा पुगेर हामी भ्याउँदैन भनिदियो त हामीलाई त साह्रो परिगयो त्यहाँनिर त। त्यसको लिस्ट चाहिँ म पढेर सुनाउँछु तपाईँहरूलाई। कोले चाहिँ गर्यो, वचन दियो होइन, गर्नेहरूको चाहिँ लिस्ट बताउँछु म। वचन दिनेहरूको लिस्ट चाहिँ नपढौँ होला, गर्नेहरूको लिस्ट मात्रै पढ्छु म। ओके, ओल्ड टेस्टामेन्टको कुरा पहिला म गर्छु। यो ओल्ड टेस्टामेन्टमा एउटा दुईवटा न्यू टेस्टामेन्ट पनि आएको छ, कारण कसैले ओल्ड टेस्टामेन्टको साथमा न्यू टेस्टामेन्ट पनि गरेको छ। म पढ्ने सुनाउनु पऱ्यो। रेभरेन्ड एलबी राई गान्तोकबाट, उहाँले जेनेसिस, नम्बर्स, जोसुवा। रेभरेन्ड एचएम गुरुङ एसआइसी कालिम्पोङ, एक्सोडस। रेभरेन्ड एनके गुरुङ लेभिटिकस। रेभरेन्ड आशिष एरिक लेप्चा ड्युटरोनोमी व्यवस्था विवरण। मिसेस डी छेत्री जजेस न्यायकर्ता। रेभरेन्ड विजय छेत्री आज आउनु भएको छ, उहाँले रुथको किताब। रेभरेन्ड एलन रोङकप फर्स्ट एन्ड सेकेन्ड किङ्स। रेभरेन्ड बीआर राई एजी चर्च कालिम्पोङको रहेछ, एजरा। रेभरेन्ड मुन्ना सुन्दास, उहाँले फर्स्ट एन्ड सेकेन्ड क्रोनिकल्स इतिहास। मिस्टर टिटी लेप्चा इपिसिएस सिक्किम नेहेमिया। रेभरेन्ड सलोन कर्थक, उहाँले एस्तर अनि जेम्स आज उपस्थित हुनुहुन्छ उहाँ। रेभरेन्ड के शर्मा सियानाई दार्जिलिङ, उहाँले जब। अनि रेभरेन्ड गौतम सिलाल, उहाँले साम्स भजन सङ्ग्रह। म आफैले यसैया, रोमन्स अनि प्रकाश कसैले गर्छु भनेको थिएँ, पछाडि खुट्टा झिक्दाखेरि मेरो थाप्रोमा पऱ्यो। सौभाग्य मेरो, थाप्रोमा पऱ्यो नभनौँ, सौभाग्य मेरो। रेभरेन्ड दिपेन्द्र राई आज हुनुहुन्छ यहाँ, उहाँले इजुकेल। मिसेस शान्ति राई, उहाँले होसे र योएल। मिसेस नथनियल सुब्बा, मिस्टर नथनियल सुब्बा, उहाँले नहुम। रेभरेन्ड मच्यास सुब्बा, उहाँले हबकुक। एल्डर डोना रोङगोङ आज हुनुहुन्छ उहाँ, जक्रिया। मिसेस त्रिफाइना सुब्बा, उहाँले मलाकी। अब नयाँ करारको बताइदिउँ तपाईँलाई म। यहाँ कतिजनाको नाम छुटेको छ अहिले, त्यो चाहिँ अहिले आउँछ फेरि, कारण कतिजनाले चाहिँ रिएडिट पनि गर्यो, प्रुफ रिडिङ पनि गर्यो। जस्तो डाक्टर अन्दनाको नाम यहाँ आएन, उहाँले गरेको छ, तर प्रुफ रिडिङ पनि गरेको छ उहाँले। गर्दा रिएडिट पनि गर्ने, प्रुफ रिडिङ पनि गर्नेको नाम अहिले फरकै आउँछ यहाँ। अहिले नाम छुटेकोहरू हताश नहुनुहोस्, छ तपाईँको नाम यहाँ। रेभरेन्ड डिके खालिङ, म्याथ्यू, सङ अफ सङ्ग्स। मिस्टर आशिष राई, मर्कुस। रेभरेन्ड एन्डी शेर्पा आज हुनुहुन्छ, लुक्का। रेभरेन्ड डाक्टर इटी लक्ष्म, उहाँ पौमा जानुभयो, युवन्ना। मिस बिना राई, प्रेरित। रेभरेन्ड रुएल पाखरिन, फर्स्ट एन्ड सेकेन्ड कोरिन्थियन्स अनि कोलोसियन्स। रेभरेन्ड अशोक कार्की आज हुनुहुन्छ यहाँ, ग्यालेसियन्स। रेभरेन्ड ज्ञानु खवास आज हुनुहुन्छ यहाँ, एफिसियस। रेभरेन्ड डाक्टर जेएस राई,
सिएनआई, फिलिपियन्स र जापानिया, मिस्टर शिशिर मिश्र, फर्स्ट एन्ड सेकेन्ड थेसलोनियन्स, रेभरेन्ड निर्वाण आमोस सुब्बा, फर्स्ट एन्ड सेकेन्ड तिमोथी, रेभरेन्ड अभिकिशोर गुरुङ, तितस र फिलेमोन। अब कतिले चाहिँ रिएडिट पनि गर्नुभयो, प्रुफ रिडिङ पनि गर्नुभयो, उहाँहरूको नाम आउँछ यहाँ हो। डक्टर मिसेस अन्दना राई, उहाँले फर्स्ट एन्ड सेकेन्ड स्यामुएल। रेभरेन्ड डाक्टर सी पल सुब्बा, उहाँले जेरेमिया र एक्लेसियास्टिकस गर्नुभयो। मिस्टर आरपी थापा आज हुनुहुन्छ यहाँ, डानियल। डाक्टर पवन थापा, उहाँले ओबदिया, जोना र मिका। एल्डर पी टासो, हगै। रेभरेन्ड युटी लेप्चा, हिब्रू, फर्स्ट एन्ड सेकेन्ड पिटर। रेभरेन्ड जेम्स कार्थक, फर्स्ट, सेकेन्ड एन्ड थर्ड जोन एन्ड जुड। यसरी गरियो। अब जोहरूले चाहिँ लिस्ट अफ चर्च लिडर्स हु डिड द प्रुफ रिडिङ। अब प्रुफ रिडिङ थुप्रै पल्ट गर्नु परेको थियो, म नाम पढेर सुनाउनु पर्यो। रेभरेन्ड एस लेप्चा, सिएनआई। एल्डर अरुण सी राई, श्री दीपक तामाङ, एल्डर बिकेडी राई आज हुनुहुन्छ यहाँ। मिस लिडिया सादा छन् यहाँ। मिस वर्षा विश्वास, मिस्टर विजय तामाङ, एल्डर एनएस सुब्बा, एल्डर एसके खाइबा, एल्डर डाक्टर डी सादा, एल्डर डिटी काबो, रेभरेन्ड जतन तामाङ, मिसेस नोरा राई, मिसेस फ्लोरा लेप्चा, मिस्टर एलोन सुब्बा, रेभरेन्ड तिमोथी राई, मिस्टर आशिष सुब्बा, एल्डर एस पञ्चकोटी, एल्डर सिल्भाना सुब्बा, मिस्टर नोएल पिटर सुब्बा, एल्डर डब्लेन काबो, एल्डर पिसी राई, मिस्टर साम्तेन काबो, रेभरेन्ड एमएस सुब्बा, मिसेस होमा प्रधान, रेभरेन्ड एम सुब्बा, मतिया सुब्बा, एल्डर नवीन चन्द्र राई, एल्डर सोनाम लामा आज हुनुहुन्छ। यो लिस्ट मैले पढेर सुनाएको छु। यसमा सबै समावेश भएको छ। अब यसरी चाहिँ काम अघि बढ्दै गयो। थ्याङ्क यू। यो बाइबल पढ्ने लेक्चरमा अँठाएन पो मेरो त। त्यहाँदेखि काम अगाडि बढ्दै गयो। त्यहाँदेखि लक्ष्य निर्धारण, टार्गेट त गर्नु पर्यो। अब कहिलेसम्म सक्नुपर्ने भने टार्गेट लक्ष्य निर्धारण भयो। लक्ष्य निर्धारणमा यस्तो भयो, यसो हुँदाहुँदै घडीको प्रत्येक टिकटिकसित समय द्रुत गतिमा अगाडि बढिरहेको थिए। यसकारण यस महान कार्यलाई गतिशील बनाउनको निम्ति बिएसआई कालिम्पोङ ब्रान्चले 26 जनवरी 2012 को दिन, अब 12 साल आइसक्यो, हेर्नुहोस् काम चाहिँ साह्रो अघि बढेको छैन, को दिन एउटा सभा आयोजन गर्यो, जसमा कोलकाताबाट श्री एसके सरकार पनि उपस्थित हुनुभएको थियो। त्यस दिन एउटा ठोस निर्णय लिँदै यो कुरा पारित गरियो। मार्च 2013 सम्म सम्पूर्ण पुनर्सम्पादन कार्य पुरा गर्नुपर्ने, मार्च 13। डिसेम्बर 2013 सम्म छपाईको काम समाप्त गर्नुपर्ने, जनवरी 2014 देखि प्रुफ रिडिङ इत्यादि गर्ने, अक्टोबर 2014 मा पुनर्सम्पादित नेपाली बाइबल सार्वजनिक गर्ने, यसो लक्ष्य राख्यो, लक्ष्य निर्धारण भयो। त्यहाँदेखि कार्यको प्रगति बडा स्लो भयो। किन स्लो भयो भन्दाखेरि टाइप गर्ने जिम्मा पनि हामीलाई आयो। अब 66वटा पुस्तक टाइप गर्नु पर्यो, टाइपिस्ट खोज्नु पर्यो। फेरि टाइपिस्ट पनि हत्तपत्त नपाइने, खोज्दा विलिङ चाहियो। आदि बिचमा छोडिदिने टाइपिस्ट भएन। अब खोज्दा टाइपिस्ट खोजी निकाल्यौँ हामीले। अनि टाइपको कार्य सुरु भयो, बढ्दै गयो।
टाइपिङ हुँदैछ, प्रुफरिडिङ हुँदैछ, टाइपिङ हुँदैछ, प्रुफरिडिङ हुँदैछ। गर्दा गर्दा लड्दै पढ्दै 2016मा सकियो। 16मा सकियो। काम सुरु भएको छ 10को आखिरीदेखि हो। 11, 12, 13, 14, 5 वर्ष मात्रै लागेको कुरा है। 5 वर्ष मात्रै लाग्यो। 2007 देखि 21 मा यत्रो वर्ष लागेको होइन यो। 10 देखि जोड्दाखेरि 5 वर्षमा सकेको यो हो। 16 मा सकेका मात्रै थियौँ। अनि उता पठायौँ हामीले, भन्यो फन्ट चेन्ज गर्नु भन्यो। त्यस्तो बाध्यता आएछ। अब हामी कसैलाई दोषाउँदैनौँ। फन्ट चेन्ज गर्नुपर्छ भन्दाखेरि त्यो जुन फन्ट चल्दै थियो चेन्ज गर्दाखेरि त यहाँ कालिम्पोङको जुन हामीले प्रेसमा दिएको थियौँ त्यो नयाँ फन्टमा हाल्दाखेरि त अक्षर त यता र उति, छटाइ गरेर बढाइ गरेर त कता पुग्यो, छटो गरेर बढाउ कर, अगाडिको शब्द पछाडि, सिरानको सिनार, सिनार देशको त सिरान भएछ। त्यस्तै यता र उति सबै लथालिङ्ग भत्ताभुङ्गै भयो। अब फेरि रिस्टार्ट, अब फेरि 0। लुडो खेल्दा 99 मा पुगेको साँपले निल्दा तल फेदमा आउँछ नि, सेम एक्ज्याक्ट त्यही भयो। 0 मा आयो। फेरि लड्दै पढ्दै टाइपिङ सुरु भयो। गर्दा गर्दा प्रुफरिडिङ फेरि, त्यहाँदेखि फाइनल्ली सक्दा 2017 मा 3.5 महिनाको बन्द फेरि विमल गुरुङ अध्यक्ष महोदयले डाकेपछि लथालिङ्गै पारिदियो। काम चल्दै थियो। त्योबाट अलिकति उक्सेको थियो कोरोनाको मार, फेरि एकपछि अर्को गर्दै गर्दै लास्टमा हामी पास्टर डिके खालिङ र मैले 5 पल्ट चाहिँ प्रुफरिडिङ गर्नु पऱ्यो। फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, थर्ड राउन्ड, फोर्थ राउन्ड, 5 राउन्ड, 5 राउन्ड। त्यसमा हामीलाई एल्डर राजु राई र पास्टर मतिया सुब्बाले टेक्निकल कुरामा खुबै मद्दत गर्नुभएको छ। टेक्निकल कुरामा हामी पास्टर खालिङ र म चाहिँ एकदम प्रुफरिडिङ मात्रै गर्ने। हामीलाई फाइदा के भयो भने 5 पल्ट चाहिँ बाइबल गजबले पढिएछ। त्यही पनि एक एकवटा अक्षर, सरर होइन, अक्षर अक्षर नाप्दै तराजुमा हाल्दै तौलिँदै एक एकवटा अक्षरको पढ्ने सौभाग्य प्राप्त भयो। र यो 5 राउन्डको जुन प्रुफरिडिङ भयो त्यसलाई चाहिँ ब्लेसिङ इन डिस्गाइज भन्छु म। बेसरी बाइबल अध्ययन गर्ने मौका पायौँ। अक्षर अक्षरसँग परिचित भयौँ हामी र ब्लेसिङ इन डिस्गाइज नै भयो। गर्दा गर्दा आखिरमा 2021 को सुरुमा हामीले बाइबल कम्प्लिट गरेर पठायौँ। अनि अहिले हालमा यो रिलिज भएर आएको छ। अनि तपाईँहरूले आज देख्न पाउनुहुन्छ, हातमा लिन सक्नुहुन्छ। यसमा एउटा कमेन्ट गरेर म सक्छु। अब यहाँ कतिवटा कुरा तपाईँको चित्त पर्दैन यो नयाँ बाइबलमा। केमा पर्दैन भन्दाखेरि एक ठाउँ 2 ठाउँ त्यस्तो कुरा भएको छ, तर रङ होइन। हामीले जुन बाइबल निकालेको छ त्यो रङ भएको छैन, एकदम करेक्ट हो। तर कहाँ भुल हुँदैछ भन्दाखेरि चाहिँ NIV र NKJVमा गडबड हुँदैछ। एउटा पद छ बाइबलमा, हितोपदेश 29:18 मा, वेयर देयर इज नो भिजन पिपल पेरिस। यो NKJVमा छ। पढ्दै आएको हामीले, जहाँ दर्शन छैन त्यहाँ मानिस नाश हुन्छ, पढ्दै आएको छौँ। अहिले गएर हाम्रो बाइबलमा त्यो छैन। फेरि कहाँ चाहिँ त्यो भयो, प्रब्लम भयो भन्दाखेरि चाहिँ डिफ्रेन्ट भर्सन्समा विभिन्न किसिमले लेखेको छ यसलाई। कोही ठाउँ छ वेयर देयर इज नो भिजन पिपल पेरिस, अर्को ठाउँ छ वेयर देयर इज नो भिजन पिपल कास्ट अफ रेस्ट्रेन्ट, यो पनि छ। कोही ठाउँ चाहिँ छ भिजनको बदलीमा वेयर देयर इज नो प्रोफेटिक भिजन पनि छ। यो अङ्ग्रेजी बाइबलमा आफ्नो तरिकाले अनुवाद गरेको छ। गर्दाखेरि हामीले NIVमा स्टिक गर्दाखेरि चाहिँ पिपल पेरिसको बदलीमा चाहिँ पिपल कास्ट अफ रेस्ट्रेन्ट रहेछ NIVमा। कास्ट अफ रेस्ट्रेन्ट भनेको चाहिँ नियम कानुनमा बस्नु मान्दैन भनेको। रेस्ट्रेन्ट कास्ट अफ गर्छ भनेको चाहिँ यो नियम कानुन चाहिँ मान्दैन भनेको रहेछ। जहाँ मानिसहरूले नियम कानुन मान्दैन त्यहाँ चाहिँ खुसी खुसी गर्छ भन्ने अनुवाद भएको छ। यो करेक्ट हो। पिपल कास्ट अफ रेस्ट्रेन्ट भनेको अनुवाद चाहिँ खुसी खुसी गर्छ भने चाहिँ करेक्ट भएको छ योपालि। तर कसैले चाहिँ अब पिपल पेरिस भनेर खोज्नुहुन्छ होला। हामीले उहिलेदेखि पढ्दै आएको पेरिस छैन, अब
यो मिलेन भन्नुहुन्छ होला। यो चाहिँ विभिन्न भर्सनको उहिले गर्दाखेरि यस्तो भएको है। ल तपाईँलाई बताइन्छु म। अर्को कुरा भर्खरै एउटा कम्प्लेन जस्तो गुनासो आएको मैले सुने। पहिला यो लास्ट कुरा हो मेरो। पहिला कुरिन्थी 4:8 मलाई पास्टर एमएस सुब्बाले फोन गर्नुभएको थियो, कता कताबाट टिप्पणीहरू आउँदैछ है भनेर। यो चाहिँ हो पहिला कुरिन्थी 4:8। पहिला कुरिन्थी 4:8 हाम्रो पुरानो बाइबलमा, जो बाइबल हामीले अहिले अब पढ्दैनौँ, अब हामी नयाँ पढ्छौँ, त्यहाँ लेखिएको छ, तिनीहरू तृप्त भइसकेका छौ, तिमीहरू धर्मी भइसकेका छौ, तिमीहरूले राज्य गरेको भए त हुने थियो र हामी पनि तिमीहरूसँगै राज्य गर्नु पाए त हुने थियो र हामी पनि तिमीहरूसँगै राज्य गर्ने थियौँ। यो चाहिँ एक्जिस्टिङ बाइबलमा छ। अब अहिलेको बाइबलमा चाहिँ के आएको छ भन्दा, तिमीहरूले चाहेका सबै तिमीहरूसित छँदैछ। अहिले तपाईँको हातमा जुन बाइबल छ त्यो नयाँ बाइबलमा, धनी भइसकेका छौ, तिमीहरू हामीसितै राजाहरू भइसकेका छौ, तिमीहरू एकै सबै राजाहरू हौ भने हामी कतिपल्ट भन्दछौँ, ताकि हामी तिमीहरूसितै राजाहरू हुन सकौँ। अब पहिलाको बाइबलमा चाहिँ राज्य गर्नेछौँ, अहिलेकोमा चाहिँ राजा हुनेछौँ, फरक पऱ्यो नि। त यो चाहिँ एनआइभी को ट्रान्सलेसनमा चाहिँ अहिलेको, अब आज तपाईँले जुन बाइबल पाउनुहुन्छ त्यसमा चाहिँ करेक्ट छ। यो हामी राजा हुनेछौँ। अब हामीले यसलाई बुझाउँदा, वचन बोल्दाखेरि चाहिँ हामीले दुईलाई मिलाएर गर्दा हुन्छ। मैले मेरो बाइबलमा चाहिँ दुईवटा राखेको छु। एनआइभी को भर्सनमा चाहिँ राजा हुनेछौँ, तर एनकेजिबीको भर्सनमा चाहिँ राज्य गर्नेछौँ। दुई मैले मिलाएर राखेको छु। र मैले कुनै दिन यो वचनबाट प्रचार गर्नु पऱ्यो भने म दुई चलाएर म मिलाएर प्रचार गर्छु। र तपाईँहरूले पनि दुई भर्सनलाई लिएर प्रचार गर्न सक्नुहुन्छ। राजा हुनेछौँ कि राज्य गर्नेछौँ, यसलाई चाहिँ मिलाएर प्रचार गर्दा भइहाल्छ। र यसरी हामीले गरेका छौँ। यो बाइबललाई हामीले लेखेका छौँ, सर्वोत्तम चाहिँ होइन, यो बाइबल जो रिएडिट भयो बेस्ट भन्दैनौँ हामी क्लेम गर्दैनौँ, तर पहिलाको भन्दा चाहिँ बढिया हो भन्ने चाहिँ क्लेम गर्छौँ। गर्दाखेरि यो काम चाहिँ एकजना दुईजनाको काम होइन, यसमा सबै खट्नु भएको छ। तपाईँ जतिले रिएडिट गर्नुभयो, जतिले प्रिफिडिङ गर्नुभयो, जतिले प्रार्थना गरिदिनु भयो, सबैको परिश्रमको फल हो। यो चाहिँ कुनै एउटा कमिटीको दुईजना व्यक्तिको होइन, यो सबैलाई यसको श्रेय जान्छ। र मलाई यो प्रस्तुत गर्ने समय दिएको थियो, मैले प्रस्तुत गरेको छु। कतै मैले भुलचुक गरेको छु भने मलाई क्षमा दिनुहोस्। धन्यवाद। हुन्छ, हाम्रो रेभरेन्ड डाक्टर बिडी राईज्यूलाई धन्यवाद छ। उहाँ एडिटिङ बोर्डको सेक्रेटरी भएर धेरै खट्नुभयो। विशेष यो समय एक्नोलेज हामीले गर्नुपर्छ। हाम्रो एडिटर इन चिफ हाम्रो रेभरेन्ड डिके खालिङज्यू अनि रेभरेन्ड डाक्टर बिडी राई, यत्रो उमेरमा आएर पनि उहाँले यति धेरै खट्नुभयो। सायद अहिले तपाईँले यो रिपोर्ट सुन्दा पनि उहाँले 5 पल्ट बाइबल पढ्नुभयो भनिकन है। र कतिजना हामीले त एकपल्ट पनि पढिसकेको छैनौँ होला जीवनमा। त उहाँहरू चाहिँ हाम्रो निम्ति एकदमै उदाहरणीय हुनुहुन्छ, इक्जाम्पलरी हुनुहुन्छ। अनि हामी जवान पास्टर्सहरू, अब हाम्रो काँधमा धेरैवटा जिम्मेवारीहरू छ। हाम्रो आफ्नो आफ्नो मण्डलीको जिम्मेवारी छ, तर यो बाइबल पनि हाम्रो एउटा जिम्मा हो। हामी धेरैले हाम्रो कन्ट्रिब्युसन पठाएर बाइबल सोसाइटीलाई सपोर्ट गरेको छौँ। वास्तवमा हामीले हाम्रै कम्युनिटीलाई सपोर्ट गरेको हो। र हाम्रो जति विशेष गरिकन यो टिममा हुनुहुन्छ उहाँहरू धेरै उमेर खाएको तर ठुलो दर्शन लिएर काम गर्नुभएको हाम्रो सिनियर पास्टर्सहरू हुनुहुन्छ। अनि हामी उहाँहरूलाई हृदयबाट नै एकदमै हामी रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ। उहाँहरूको अथक परिश्रमले हाम्रो नेपाली क्रिस्चियन मण्डली विशेष गरिकन यो भागमा बाइबलको कुराहरूमा र यसरी हामीले एउटा नयाँ रिएडिटेड बाइबल पाउनुमा है यसरी हामी सफल भएका छौँ। श्रेय परमेश्वरलाई होस्। उहाँहरूलाई पनि एकदमै धन्यवाद उहाँहरूको भिजनको निम्ति। अनि हामीहरू पनि धेरैजना संलग्न भएर आज यो सेलिब्रेट गर्न हामी आएका छौँ। अनि यो चाहिँ हामीले आफ्नो खुसी जताएको हो। यहाँ कोही ठुलो छैन, कोही सानो छैन, तर हामी सबैजनाले मिलेर यो गरेको एउटा हाम्रो एफोर्ड हो। उहाँले अघि नै भन्नुभयो सबै मण्डलीकाहरू मिलेर हामीले गरेको कुरा हो। र हाम्रो निम्ति आजको दिन गर्वको दिन पनि छ। यदि हामी गर्व चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा नै छ। र अब हामीहरू अगाडि बढ्छौँ। हाम्रो
कार्यक्रमहरू केही पनि छैन धेरै। अब हाम्रो फेलिसिटेसनको कार्यक्रम छ, आज वचन केही छैन है, र यही अब फेलिसिटेसनको प्रोग्राम मात्रै हो, अलिकति लामो भनेको। त्यसपछि प्रायः हाम्रो सकि पनि हाल्छ। र म आशा गर्छु अहिलेसम्म तपाईँले बस्दाखेरि तपाईँहरूले धेरै कुराहरू सुनिरहनु भएको छ, कतिजना अनलाइनबाट पनि हेरिरहनु भएको छ भने तपाईँलाई पनि यो कार्यक्रममा हामी स्वागत गर्छौँ। र यो समय म हाम्रो भाइ रेभरेन्ड आशिष कार्थकज्यूलाई पनि सहायता मागिराखेको छु। र अब हामी फेलिसिटेसनमा गइराखेका छौँ, र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आदरणीय हाम्रो रेभरेन्ड एसपी जेम्स राई युसिएनआई माने डाँडा उहाँ आउनुभएको छ। अनि उहाँको हातबाट हामीहरू ओल्ड टेस्टामेन्ट जतिजना तपाईँहरूले गर्नुभयो रिएडिटिङ, हामी तपाईँहरूलाई बोलाउँछौँ। उहाँको हातबाट हामी तपाईँहरूलाई बाइबल सोसाइटी अफ इन्डिया कालिम्पोङ ब्रान्चको एक एकवटा सर्टिफिकेट अनि एक एकवटा बाइबल हामी तपाईँहरूलाई दिइराखेका छौँ। तपाईँहरूले भोलिन्टियरली यति धेरै खट्नुभयो, यो काम सजिलो छैन, अनि हामी तपाईँहरूलाई एप्रिसिएट गर्न चाहन्छौँ। अनि यसको निम्ति हाम्रो भाइ रेभरेन्ड आशिष कार्थकज्यूले पनि मलाई सहायता गर्नुहुनेछ। र म यस समय हाम्रो आदरणीय रेभरेन्ड एसपी जेम्स राई युसिएनआई माने डाँडा उहाँलाई यहाँ अगाडि उभिदिन र यो सर्टिफिकेट र बाइबल दिनको निम्ति उहाँलाई म बिन्ती गर्न पर्यो। र यो सर्टिफिकेट सबै पढिरहँदा त समय जान्छ। सर्टिफिकेट प्रायः एउटै लेखिएको छ, म एकचोटि पढ्छु अनि त्यसपछि हामी भटाभट हजुरहरूलाई दिनेछौँ। यहाँ लिस्टमा मलाई दिएअनुसार चाहिँ सबैभन्दा पहिला चाहिँ रेभरेन्ड एलबी राईको रहेछ, र उहाँको टिम आउनु भएको छैन। पास्टर मुन्नालाई नै बिन्ती गर्नुभएको छ उहाँले, र उहाँलाई पनि तयारी हुने म बिन्ती गर्नु पर्यो है, हामी समय बचाउनको निम्ति। यहाँ यसरी लेखेको छ, बाइबल सोसाइटी अफ इन्डिया कालिम्पोङ ब्रान्च 734301, let us not become weary in doing good, for at the proper time we will reap a harvest if we do not give up. In Galatians 6:9, letter of commendation. In recognition of your valuable service rendered to the Bible Society of India in the field of re-editing of the re-edited Nepali Bible, the Bible Society of India Kalimpong branch thankfully awards you with this letter of commendation. May God bless you abundantly. Awarded to Reverend L.B. Rai, BFC Sikkim, dated Kalimpong, the 9th October 2021. Name of the book, Old Testament, Genesis, Numbers, Joshua. And President, Reverend S.D. Subba, Bible Society of Kalimpong branch. And Secretary, Reverend M.S. Subba, Reverend Bible Society of India, Kalimpong branch. र यसरी नै सबैलाई लेखिएको छ। म तपाईहरुको नाम बताउँदै जान्छु, तपाईहरुको बुक्सहरु बताउँदै जान्छु, र तपाईहरु आएर यो सर्टिफिकेट अनि बाइबल तपाईहरुले लिएर जान सक्नुहुन्छ। र सबैभन्दा पहिला म रेभरेन्ड एलबी राई उहाँको मार्फत है हाम्रो रेभरेन्ड मुन्ना तिमोथी सुन्दास उहाँलाई बोलाइराखेको छु। ल हुन्छ, हामी फोटो पनि खिचिरहेको छौँ। बाइबललाई चाहिँ ब्याकमा गरेर आउनु आऊ, केही छ केही यसो थापिदिनुहोस् है। ल एलबी दाजुलाई देखाउनुलाई थापिदिनुहोस्। थ्याङ्क यू। हुन्छ, हामीसँग रेभरेन्ड एचएम गुरुङ, हुन्छ थपडी मार्दा हुन्छ। हुन्छ, खास भयो तपाईँ एकछिन बसिदिनुहोस् ल। Awarded to Reverend H.M. Gurung, SIC Kalimpong. उहाँले चाहिँ एक्सोडस गर्नु भएको छ, तर उहाँ आउनु भएको छैन जस्तो लाग्यो है हाम्रो बिचमा। H.M. Gurung, पास्टर भयो, आउनु भएको छ? जानुभयो? ओके। Awarded to Reverend N.K. Gurung हुनुहुन्छ, ट्रिनिटी ग्रेस चर्चबाट। उहाँको बुक चाहिँ लेभिटिकस हुनुहुन्छ। लेभिटिकस छ, कोही पास्टर भयो आउनु हुँदो रहेछ। हुन्छ, र हाम्रो रेभरेन्ड एनके गुरुङज्यूलाई हामी यो दिइरहेको छौँ। सर्टिफिकेट अगाडिपट्टि राख्ने होला एउटा।
हुन्छ रेभरेन्ड आशिष एरिक लेप्चा सुशास्त्री नगर क्रिस्चियन चर्च रहेछ, उहाँको चाहिँ ड्युटोनोमी रहेछ, तर उहाँ आउनु भएको छैन। अनि अवार्डेड टु मिसेस डी छेत्री बिएफसी सिक्किम, उहाँले गर्नुभएको छ जजेस ओल्ड टेस्टामेन्टबाट, उहाँलाई हामीले भेटाएको छ र आउनु भएको छ कोही तपाईँ? हुन्छ, हाम्रो यो सर्टिफिकेट अवार्डेड टु रेभरेन्ड विजय छेत्री एफिसिएस सिक्किम, डेटेड कालिम्पोङ द 9th October 2021 र नेम अफ द बुक छ रुथ। र पास्टर बाउलाई बाइबल हुन्छ, हामी फोटो खिच्दैछौँ, तपाईँले फोटोको लागि पनि अलिकति बसिदिनुहोस् है। अनि त्यसपछि हामी अवार्डेड टु रेभरेन्ड एलन रङकप पेदोङ क्रिस्चियन चर्च, उहाँले गर्नुभएको छ फर्स्ट एन्ड सेकेन्ड किङ्स। सायद पास्टर एलन पनि आएको छैन जस्तो लाग्यो, आउनु भएको छ? अवार्डेड टु रेभरेन्ड बिआर राई, हाम्रो पास्टर विश्व एजी चर्च कालिम्पोङ, उहाँको नेम अफ द बुक ओल्ड टेस्टामेन्ट एजरा, उहाँ पनि आउनु भएको छैन। अब यस समय म फेरि पनि हाम्रो रेभरेन्ड मुन्ना सुन्दासज्यूलाई बढाइरहेको छु, बिएफसी कालिम्पोङ, उहाँले चाहिँ फर्स्ट एन्ड सेकेन्ड क्रोनिकल्स गर्नुभएको छ। एकछिन फोटोको लागि ल। हुन्छ, थपडी मार्दाखेरि हुन्छ। त्यसपछि अवार्डेड टु मिस्टर टिटी लेप्चा इपिसिएस सिक्किम, यहाँले चाहिँ ओल्ड टेस्टामेन्ट नहेमिया गर्नुभएको छ। त्यसपछि हाम्रो आदरणीय रेभरेन्ड सलोन कार्थाकज्यू बम सेल्फ सपोर्टिङ चर्च, उहाँले चाहिँ ओल्ड टेस्टामेन्ट एस्तर अनि जेम्स गर्नुभएको छ। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू पास्टर बाउ। अवार्डेड टु रेभरेन्ड के शर्मा सिएनआई दार्जिलिङ, उहाँले ओल्ड टेस्टामेन्ट अयुब गर्नुभएको रहेछ, उहाँ पनि आउनु सक्दिनँ भनेर मलाई खबर गर्नुभएको छ। अवार्डेड टु रेभरेन्ड गौतम सिलाल, उहाँले चाहिँ साम्स गर्नुभएको छ, उहाँले पनि आउनु नसक्ने खबर गर्नुभएको छ। यसमा म बोलाउन पर्यो अवार्डेड टु रेभरेन्ड जेम्स पल सादा युसिएनआई कालिम्पोङ, प्रोभर्ब्स, उहाँले ओल्ड टेस्टामेन्ट गर्नुभएको छ। अब त्यसपछि यहाँ हाम्रो अवार्डेड टु रेभरेन्ड बिडी राई, डाक्टर बिडी राई पिएफसी कालिम्पोङ, उहाँले चाहिँ आइजाया अनि रोमन्स गर्नुभएको छ। Thank you. Awarded to Reverend Dr. R.C. Sharma, Grace Church Kalimpong, अनि उहाँले चाहिँ ओल्ड टेस्टामेन्ट ल्यामेन्टेसन गर्नुभएको छ। आउनुहोस् पास्टर, आउनुहोस्। Awarded to Reverend Dipendra Rai, PFC Sikkim, उहाँले चाहिँ ओल्ड टेस्टामेन्ट इजकिएल गर्नुभएको छ। यहाँ चाहिँ फेरि बिएफसी सिक्किमै रहेछ, यो चाहिँ हामी पछिबाट पास्टर मुन्नालाई दिइहाल्छौँ ल। मिसेस शान्ति राई र उहाँले होसिया जोयल गर्नुभएको छ, अनि मिस्टर मनोज राई उहाँले आमोस गर्नुभएको छ। यो चाहिँ हामी पछिबाट दिन्छौँ तपाईँलाई। तपाईँ आउनु त भएको छैन नि यहाँ, के आउनु भएको छ? ओके, आउनु भएको छैन, पछि लाँदाखेरि हुन्छ होला है। Awarded to Mr. Nathaniel Suba, PFC Kalimpong,
उहाँले चाहिँ ओल्ड टेस्टामेन्ट नहुम गर्नुभएको छ। Awarded to Elder Donna Rongong, UCNI Kalimpong, उहाँले चाहिँ ओल्ड टेस्टामेन्ट जकरिया गर्नुभएको छ। Thank you. अब चाहिँ awarded to Mrs. Trifina Subba, UCNI Gorbatan, उहाँले चाहिँ मलाकी गर्नुभएको रहेछ। अनि यो चाहिँ अवार्डेड टु रेभरेन्ड मतियास सुब्बा रहेछ र म आफै रहेछु यो चाहिँ। हुन्छ, पास्टर बाबुलाई धन्यवाद दिन पर्यो, तपाईँ बस्न सक्नुहुन्छ। थ्याङ्क यू। अब हामी न्यू टेस्टामेन्टमा गइराखेका छौँ। अहिले तपाईँहरू जतिजनाले सर्टिफिकेट पाउनु भएको छ, तपाईँहरूको लागि यो लिफाफा एभाइलेबल छ। अहिले तपाईँहरूलाई हामी दिन्छौँ लानको निम्ति। हुन्छ, यहाँहरूलाई म बोलाइरहेको छु। अवार्डेड टु, यो पनि त्यही लेखेकै छ, सेम कुरा लेखेको छ र पढिरहदिनँ म है। अवार्डेड टु रेभरेन्ड अभिकिशोर गुरुङ, पिएफसी सिक्किम, उहाँले चाहिँ टाइटस अनि फिलेमोन गर्नुभएको छ। पास्टर दिपेन्द्रलाई बिन्ती गर्नु पऱ्यो है, तपाईँले लगिदिनुहोस् भनेर। सरी, मैले यहाँ बोलाउनु बिर्सेछु। हाम्रो रेभरेन्ड एमएच सुब्बाज्यू सेक्रेटरी बिएसआई कालिम्पोङ ब्रान्च, उहाँलाई यो अवार्ड दिनको निम्ति बोलाउनु पऱ्यो अगाडि। आउनुहोस् पास्टर। Awarded to Reverend Nirman Amos Subba, CNI, Kalimpong. Name of book, New Testament, sir, 1st and 2nd Timothy. अब चाहिँ awarded to Mr. Sisir Misra, BFC Kalimpong. उहाँले चाहिँ 1st and 2nd Thessalonians गर्नुभएको छ। Awarded to Reverend Dr. J.S. Rai, CNI Kalimpong, उहाँले जेफेनिया र फिलिपियन्स गर्नुभएको रहेछ। उहाँ पनि आउनु सक्दिनँ भनेर खबर पठाउनु भएको थियो। पास्टर बाबु आउनु भएको छैन होला है। Awarded to Reverend Gyanu Khawas, मसी मण्डली कासियोम, र नेम अफ बुक चाहिँ न्यू टेस्टामेन्टको इफिसियन्स। पास्टर बाबुलाई अगाडि बोलाइरहनु। Thank you, Pastor. Awarded to Reverend Ashok Karki, Masi Mandali, Kashyap, Galatians, New Testament Malik गर्नुभएको छ। अनि awarded to Reverend Royal Pakrin, LFHC Kalimpong, उहाँले न्यू टेस्टामेन्ट 1st and 2nd Corinthians र Colossians गर्नुभएको छ। Thank you. Awarded to Miss Bina Rai, BFC सिक्किमै रहेछ, उहाँले चाहिँ एक्स गर्नुभएको रहेछ। यो पनि पछिबाट दिनु पर्यो। बिना राई आउनु भएको छ? आउनु भएको छैन होला।
यो सबै बेथलेम फेलोशिप चर्च सिक्किमको छ। अब यो चाहिँ हाम्रो आदरणीय स्वर्गीय रेभरेन्ड डाक्टर इटी लक्सम, उहाँलाई हामीले बिर्सेको छैनौँ। उहाँ प्रभुमा सुतेर जानुभयो। उहाँले चाहिँ जन यहन्नाको किताब गर्नुभएको छ र उहाँको छोरा हाम्रो पन्नु लक्सम यहाँ हुनुहुन्छ र उहाँलाई यो लिइदिने म बिन्ती गर्छु। Awarded to Reverend Andy Sherpa, 6th Mile PFC Kalimpong, उहाँले चाहिँ न्यू टेस्टिमेन्टको लुकाको किताब गर्नुभएको छ। Thank you, Pastor. Awarded to Mr. Ashish Rai, BFC Sikkim नै रहेछ। उहाँहरू पनि सायद आउनु भएन आज है बिएफसीको, र पछिबाट हामी उहाँलाई दिनेछौँ। अनि अवार्डेड टु रेभरेन्ड डिके खालिङ, हाम्रो एडिटर इन चिफ, उहाँले सङ्स अफ सोलोमन र म्याथ्यू गर्नुभएको छ र उहाँलाई पनि यो सर्टिफिकेट। थ्याङ्क यू पास्टर। अब हामी रिएडिटिङ र प्रुफ रिडिङ यो दुइटै छ। यहाँहरूलाई अगाडि बोलाइरहेको छु म, हाम्रो पास्टर बोकै हातबाट हामी लिइराखेका छौँ। डाक्टर मिसेस अन्जना राई, युसिएनआई कालिम्पोङ, उहाँले फर्स्ट एन्ड सेकेन्ड सामुएल गर्नुभएको छ। त्यसपछि अवार्डेड टु रेभरेन्ड डाक्टर सी पाउल सुब्बा, मिस्पा आउटरिच, उहाँले जर्माया र इक्लिजियास्टस गर्नुभएको छ। यो चाहिँ रिएडिटिङ र प्रुफ रिडिङ सँगै हो। आउनुभएको छ। ओके, अवार्डेड टु मिस्टर आरपी थापा, पिएफसी कालिम्पोङ, उहाँले चाहिँ ड्यानियल, बुक अफ ड्यानियल गर्नुभएको छ र उहाँलाई अगाडि आइदिने बिन्ती गर्नु पर्यो। Awarded to Dr. Pawan Thapa, UCNI Gurubatan, उहाँले ओबदिया जोना मिखा गर्नुभएको छ र उहाँको श्रीमती यहाँ हुनुहुन्छ ट्रिफाइना। ओके, awarded to Elder Pitaso, PFC कालिम्पोङ, उहाँले हागाई गर्नुभएको छ। अब हामीसँग अवार्डेड टु रेभरेन्ड युटी लेप्चा, उहाँले हिब्रू र फर्स्ट सेकेन्ड पिटर गर्नुभएको छ। उहाँ हामीसँग हुनुहुन्न, हामी पछिबाट उहाँलाई दिन्छौँ। अनि अवार्डेड टु रेभरेन्ड जेम्स कार्ताक, बम सेल्फ सपोर्टिङ चर्च कालिम्पोङ, उहाँले फर्स्ट सेकेन्ड थर्ड जोन र जुड गर्नुभएको छ। यो चाहिँ पास्टर आशिषले नै थापिदिनु होला है। यो चाहिँ हुन्छ। पास्टर एमएस सुब्बाज्यूलाई धन्यवाद छ र म यस गरी हाम्रो बिएसआई कालिम्पोङ ब्रान्चको ट्रेजरर मिसेस टिवाई खालिङ पास्टर यामालाई पनि अगाडि बोलाउनु पर्यो यो बाइबल र सर्टिफिकेट दिनका निम्ति, र यो चाहिँ हाम्रो प्रुफ रिडर्सहरूलाई हामी दिइराखेका छौँ। सबैभन्दा पहिला हाम्रो आदरणीय रेभरेन्ड एस लेप्चा, सिएनआई कालिम्पोङ, उहाँलाई दिइराखेको छु यो प्रुफ रिडिङको।
त्यसपछि अवार्डेड टु एल्डर अरुण सी अथवा चन्द्र राई सिएनआई कालिम्पोङ, उहाँ पनि हुनुहुन्न र उहाँलाई हामी पछिबाट दिनेछौँ। अवार्डेड टु श्री दीपक तामाङ सिएनआई कालिम्पोङ, उहाँलाई म अगाडि बोलाइ। थ्याङ्क यू। Awarded to Elder B.K.D. Rai, UCNI. हुन्छ, अलिकति एडभेन्चर भयो अङ्कलको लागि। हुन्छ, थ्याङ्क यू सो मच। Awarded to Miss Lydia Sada, UCNI. Awarded to Miss Barsa Biswa, UCNI. Awarded to Mr. Bijay Tamang, PFC Kalimpong. Awarded to Elder Anet Subba, PFC Kalimpong. Awarded to Elder S.K. Khaiba, PFC Kalimpong. Elder आउनु भएको छैन होला है। Awarded to Elder Dr. D. Sada, PFC Kalimpong. Elder Donald पनि आउनु भएको छैन होला। Awarded to Elder D.T. Cabo, PFC Kalimpong. Awarded to Reverend Jatan Tamang, PFC Kalimpong. Awarded to Mrs. Nora Rai, PFC Kalimpong. Awarded to Mrs. Flora Lepcha, PFC Kalimpong. Awarded to Mr. Elon Subba, PFC Kalimpong. Awarded to Reverend Timothy Rai, PFC Gurvathan. Awarded to Mr. Ashish Subba, PFC Kalimpong. Awarded to Elder S. Panchakoti Ohms, PFC Kalimpong. Awarded to Elder Silvanus Subba, PFC Kalimpong.
Awarded to Mr. Noel Peter Subba, PFC Kalimpong. Awarded to Elder Dublin Cabo, PFC Kalimpong. Awarded to Elder PC Rai, PFC Kalimpong. उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो. Awarded to Mr. Samten Cabo, PFC Kalimpong. Awarded to Reverend MS Subba, PFC Kalimpong. Awarded to Mrs. Homa Pradhan, PFC Kalimpong. Awarded to Elder Navin Chandra Rai, PFC Kalimpong. उहाँ पनि हुनुहुन्न. अनि awarded to Elder S. Lama Holmes, PFC Kalimpong. र म धन्यवाद दिनु पर्यो गुरुआमालाई. थ्याङ्क यू. र हामीसँग एक दुईवटा कार्यक्रम छ, प्राय हामीले सकिसकेका छौँ. सायद मलाई लाग्छ हामी सबैले नै पायौँ होला. हामीले आफैले खटेको हामीलाई याद छ. कतिजना चाहिँ तपाईँहरूले पाउनु भएन, तर तपाईँलाई हामीले एउटा निम्तो दिएर तपाईँहरू आइदिनु भयो. थ्याङ्क यू सो मच. कतै कहीँ छुटेको छ भने तपाईँले हामीलाई बताउनुहोस्. सकेबाट हाम्रो सेक्रेटरी अनि हाम्रो पास्टर बाबुहरूले कोसिस गरेको छ कसैको नाम नछुटाउनलाई. तर कतै कहीँ छुटिएको छ भने चाहिँ तपाईँहरूले दयाकन हामीलाई जनावट गरिदिनुहोस्. र यो समय विशेष गरिकन हामी याद गर्दैछौँ हाम्रो आदरणीय रेभरेन्ड एसडी सुब्बाज्यू जो हामीसँग हुनुहुन्न अहिले. उहाँ अस्वस्थ्यको कारणले गर्दा उहाँलाई हामीले निम्तो दिएका थियौँ, तर उहाँ आउनु सक्नु भएन. उहाँ अहिले घरैमा हुनुहुन्छ. अनि उहाँ चाहिँ हाम्रो कालिम्पोङ बिएसआईको चेयरम्यान पनि हुनुहुन्छ. तर कति बिमारीको कारणले गर्दा उहाँले एक्टिभली अहिले भाग लिनु सक्नुभएको छैन. र हाम्रो कमिटीले यो कुरालाई डिसाइड गऱ्यौँ. उहाँले यति धेरै लामो सर्भिस दिनुभयो बिएसआईलाई, र आजको दिन उहाँलाई हामीले फेलिसिटेसन गर्ने हामीले विचार गरेका छौँ. तर उहाँ हामीसँग हुनुहुन्न, उहाँको परिवारको पनि कोही पनि हुनुहुन्न. तर हामीले बिन्ती गरेका छौँ हाम्रो आदरणीय रेभरेन्ड डिके खालिङज्यूलाई. उहाँले हाम्रो रेभरेन्ड एसडी सुब्बा उहाँको निम्ति यो एप्रिसिएसनलाई, लेटर अफ एप्रिसिएसनलाई उहाँले लिइदिनुहुन्छ. अनि यसको लागि चाहिँ हामीले बिन्ती गरेका छौँ सिलगढीबाट आउनुभएको हाम्रो आदरणीय रेभरेन्ड लक्की कार्तकज्यू, हाम्रो सिनियर पास्टर हुनुहुन्छ. उहाँलाई बिन्ती गरेका छौँ र उहाँले यो ह्यान्डओभर गरिदिनुहुन्छ. र यस समय उहाँलाई अगाडि बोलाउनु अगाडि पहिला म यो के लेखेको छ भनिकन हजुरको अगाडि पढिराखेको छु. बाइबल सोसाइटी अफ इन्डिया, कालिम्पोङ ब्रान्च 734301. Let us not become weary in doing good, for at the proper time we will reap a harvest if we do not give up. Galatians 6:9. Letter of appreciation to Reverend S.D. Subba, Chairman, 1986 to 2021, Bible Society of India, Kalimpong Branch. While acknowledging with profound gratitude the selfless service you have rendered in the Bible Society ministry for 35 years,
As a chairman of the Bible Society of India, Kalimpong branch, we deeply appreciate you with the letter of appreciation on the re-edited Nepali Bible re-editors and proofreaders Felicitation Day, the 9th October 2021 at Presbyterian Free Church, Resambari, Kalimpong. May God continue to bless you. Signatories Ruma, Acting Chairman Reverend D.K. Khaling, BSI Kalimpong Branch, Secretary Reverend Ahmed Subba, BSI Kalimpong Branch, र Treasurer Mrs. T.Y. Khaling, BSI Kalimpong Branch. र यस समय म हाम्रो आदरणीय रेभरेन्ड एल कार्ताकज्यूलाई अगाडि आइदिने र रेभरेन्ड D.K. खालिङज्यूलाई पनि अगाडि आइदिने र यो लिदिने पास्टर एडी सुब्बाको मार्फत। र पास्टर बाउलाई बिन्ती गर्नु पर्यो, एकछिन तपाईँ उभिदिनुहोस् है र बिन्ती गर्नु पर्यो रेभरेन्ड D.K. खालिङज्यूलाई, उहाँले दुःख गरिदिनुहोस् उहाँको वासस्थानसम्म पुर्याइदिनको निम्ति। ओके, हामीसँग हाम्रो आदरणीय रेभरेन्ड जोसेफ तामाङ ब्याप्टिस्ट चर्च निमतार सिक्किमबाट हुनुहुन्छ अनि उहाँले बाइबल सोसाइटीको कामलाई पूर्ण तौरले सहयोग दिनुभएको छ अनि विशेष उहाँले हामीलाई फिनेन्सियली हेल्प गरिकन यो कार्यक्रमहरू गर्नमा पनि सहयोग पुर्याउनु भएको कारणले गर्दाखेरि कमिटीले यो कुरोलाई विचार गर्यौँ कि हामीले उहाँलाई पनि एउटा सानो धन्यवादको एउटा पत्र लेटर अफ एप्रिसिएसन दिने र उहाँलाई बोलाउनु अगाडि म यो पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, Bible Society of India, Kalimpong Branch 734301. Let us not become weary in doing good, for at the proper time we will reap a harvest if we do not give up. Galatians 6:9. Letter of appreciation. In recognition of your valuable contribution towards the work of re-edited Nepali Bible, the Bible Society of India, Kalimpong Branch thankfully awards you with this letter of appreciation. May God continue to bless you. Awarded to Reverend Joseph Tamang Baptist Church, Nimtar, East Sikkim, dated Kalimpong, the 9th October 2021. Signatories Rama, Acting Chairman Reverend D.K. Khaling, Bible Society of India, Kalimpong Branch. Secretary Reverend Ahmed Subba, Bible Society of India, Kalimpong Branch. The Treasurer Mrs. T.Y. Khaling, Bible Society of India, Kalimpong Branch. र यस समय आदरणीय रेभरेन्ड जोसेफ तामाङज्यूलाई अगाडि आइदिने र यो अवार्ड थापिदिने अनि एउटा बाइबल पनि यहाँलाई हामी दिइराखेका छौँ। हुन्छ पास्टर बाबु, थ्याङ्क यू सो मच। पास्टर लकी कार्ताकज्यूलाई एकछिन फेरि र हाम्रो अर्को हामीलाई फिनेन्सियली हेल्प गर्ने पनि हुनुहुन्छ हाम्रो रेभरेन्ड डाक्टर एमबी रुचाल। यद्यपि आज हाम्रो साथमा हुनुहुन्न र पनि हामी उहाँलाई अनर गर्दै यो म लेटर अफ एप्रिसिएसन पढिराखेको छु। बाइबल सोसाइटी अफ इन्डिया, कालिम्पोङ ब्रान्च 734301. Let us not become weary in doing good, for at the proper time we'll reap a harvest if we do not give up. Galatians 6:9. Letter of appreciation. In recognition of your valuable contribution towards the work of re-edited Nepali Bible, the Bible Society of India, Kalimpong Branch, thankfully awards you with this letter of appreciation. May God continue to bless you. Awarded to Reverend Dr. Amiruchal, EPCS, Gantok, Sikkim, dated Kalimpong, the 9th October 2021. Acting Chairman, Signatories Ruma, Reverend D.K. Khaling, Bible Society of India, Kalimpong Branch. Secretary, Reverend Ahmed Subba, Bible Society of India, Kalimpong Branch. And the Treasurer, Mrs. T.Y. Khaling, Bible Society of India, Kalimpong Branch. र यो पनि लिनको निम्ति सायद मलाई लाग्छ नजिकबाट त हाम्रो रेभरेन्ड विजय छेत्रीजी हुनुहुन्छ होला एउटै मण्डलीबाट, र उहाँलाई म बिन्ती गर्न पर्यो र तपाईँले लगेर हात लगाइदिनु। थ्याङ्क यू। हुन्छ पास्टर, मलाई अझै छ।
र विशेष गरिकन यो अकेजनलाई अझै ग्रेसफुल बनाउनलाई, अझै मिठो बनाउनलाई विशेष हामीसँग एक दुईजना महानुभावहरू हुनुहुन्छ जसहरूले पुरानो बाइबल दिएर हामीलाई सहयोग गर्नुभएको छ र म उहाँहरूलाई पनि हामी एक एकवटा बाइबल दिएर हामी आजको दिन उहाँलाई अनर गर्न चाहन्छौँ। विशेष हामीसँग रेभरेन्ड एसपी जेम्स राई युसिएनआई माने डाँडाबाट हुनुहुन्छ। उहाँले 1914 सालको बाइबल हामीलाई दिनुभएको छ, यहाँ डिस्प्लेमा छ पाद्री गङ्गा प्रसादज्यूको, र तपाईँहरूले गएर त्यहाँ हेर्न पनि सक्नुहुन्छ कस्तो थियो भनिकन। र यस समय म रेभरेन्ड एसपी जेम्स राईलाई बिन्ती गर्नु पऱ्यो, हामी उहाँलाई एउटा बाइबल दिएर कमिटीबाट अनर गर्न चाहन्छु। अनि त्यसपछि हाम्रो अर्को बाइबल दिनुहुने मल्ली सिक्किमबाट पिएफसीबाट एल्डर सुखदोस सुब्बा हुनुहुन्छ। उहाँको बाइबल चाहिँ सायद 1936 को हो। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यो बाइबल पनि तपाईँले हेर्न सक्नुहुन्छ र यहाँलाई यो बाइबल दिएर हामी अनर गर्न चाहन्छौँ। अनि त्यसपछि हामीसँग मिसेस बार्मित काबो हुनुहुन्छ। उहाँले पनि हामीलाई 1956 को बाइबल दिनुभएको छ, त्यहाँ डिस्प्लेमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो दिएर आजको अकेजनलाई उहाँले मिठो बनाउनु भएको छ र उहाँलाई म बिन्ती गर्नु पर्यो, मिसेस बार्मित काबो, उहाँलाई पनि हामी बाइबल दिएर हामीहरू अनर गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच पास्टर वालम, थ्याङ्क यू। र प्रायः हाम्रो कार्यक्रमहरू हामीले सकिसकेका छौँ। सायद तपाईँलाई अलिकति भोक पनि लाग्दै होला, 1 पनि बज्न आँट्यो। हामीले प्रायः सकिसकेका छौँ र एउटा सानो कार्यक्रम यहाँ बिचमा हामी गर्न लागेका छौँ। यो एउटा किताब छ, नयाँ किताब, मेरो प्रवास कालका अनुभवहरू, रेभरेन्ड डाक्टर बिडी राईको जीवानी हो। र आज उहाँले यो एउटा सुअवसरमा यसलाई हामी विमोचन गरिराखेका छौँ र हामी प्रार्थनासहित यो कुरा गर्न लागेका छौँ। हामी सेक्रेटरी रेभरेन्ड एमएच सुब्बाज्यूलाई बिन्ती गर्छौँ, उहाँले खोलेर यसलाई अर्पण गरेर उहाँले प्रार्थना गरिदिनुहुन्छ। र यो समय म रेभरेन्ड एमएच सुब्बाज्यूलाई अनि रेभरेन्ड डाक्टर बिडी राईज्यूलाई पनि अगाडि बोलाउनु पर्यो। र मेरो प्रवासी कालका अनुभवहरूलाई प्रभु पिता पुत्र अनि पवित्र आत्माको नाउँमा म विमोचन गर्दैछु। बाहिर तपाईँहरूले यो पाउनु सक्नुहुन्छ, तपाईँले लाने इच्छा गर्नुभयो भने तपाईँले लानु सक्नुहुन्छ। प्रार्थना गर्दैछु। महान मान प्रभु परमेश्वर, तपाईँको दासको जीवनको लागि धन्यवाद छ। उहाँले आफ्नो जीवन सम्बन्धी लेख्नु भएको छ। हे प्रभु, तपाईँले जन्मेको दिनदेखि आजसम्म यो जीवन दान दिनुभयो। विशेष तपाईँले लेख्ने दान तपाईँले दिनुभएको छ र धेरै किताबहरू लेख्नुभएको छ। साथसाथै यो आफ्नो जीवन सम्बन्धी पनि लेख्नुभएको छ। तपाईँको आशीर्वाद अझै पनि तपाईँको छोरामाथि रहोस् र यो किताब पढ्नेहरूलाई पनि तपाईँको आशीर्वाद होस् र पढेर धेरैले प्रभु तपाईँ प्रभुको महिमा गर्ने छोराछोरी तपाईँले बनाउनुहोस्। प्रभु तपाईँ प्रभुकै हातमा अर्पण गर्छौँ, यीशु मसीहको नाम, आमेन। हुन्छ, यो किताबको दाम 200 रुपियाँ हो। तपाईँहरूले चाहनुभयो भने बाहिरबाट किनेर लान सक्नुहुन्छ। र अब हामी प्राय अन्ततिर आइसकेका छौँ। भोट अफ थ्याङ्क्सको समय छ र हाम्रो कमिटी मेम्बर एल्डर राजु राईज्यूलाई बिन्ती गर्नु पर्यो, उहाँले भोट अफ थ्याङ्क्सका केही शब्दहरू भनिदिनु हुनेछ।
हुन्छ, सबैलाई फेरि पनि जय मसी। यो धन्यवाद भन्दा अलिकति अगाडि म यो हाम्रो कमिटीको अनुमति लिएर दुईटा कुरा बताउनु पर्यो, अलिक कन्फिडेन्सियल हो यो। तपाईँहरू यहाँनिर एडिटर माने के भन्छ, अब रिएडिटिङ गर्ने हुनुहुन्छ, अनि प्रुफ रिडिङ गर्ने हुनुहुन्छ, अनि धेरैजना हुनुहुन्छ यहाँनिर सहायता गर्नुहुने। अस्ति हामीलाई ओपनिङमा त बोलाउनु भएन भनेर सम्झिनु भयो होला कि, त्यो अलिकति क्लियर गरिराख्नुपर्छ होला भन्ने मलाई लाग्यो। अनि मैले यो अलिकति जानकारी दिइराख्नु पर्यो। हामीले यहाँनिर बाइबलको यो सबै सकिसकेको, अनि सबै बेङ्गलोरसँग धेरै सम्बन्ध भयो, बेङ्गलोरमा सब सिद्धिसकेको थियो। अब हामी पर्खिरहेको थियौँ बाइबल कहिले आउँछ भनेर, तर बाइबल त अस्ति छापेर पनि दार्जिलिङमा बिक्री हुँदै रहेछ। अनि त्यो पास्टर यहाँनिर जेम्स पास्टरज्यूको जानकारी, उहाँको पास्टर बिडुयासँग सम्बन्ध हुँदाखेरि फोन गर्दाखेरि जानकारी पाएर अनि हामीले एउटा मिटिङ गरेर हतार अब यो सबै भइसक्यो हो, अनि वितरण भइसक्यो, गरिहाल्नुपर्छ भनेर हतार हामीले कमिटी मात्रै भेला भएर हामीले यो विमोचन गरेको, सबैलाई बोलाउन पाएनौँ। त्यस कारणले गर्दा हतार गर्नु पर्यो, तयारी गर्नु पाएनौँ हामीले है, र त्यसले गर्दा यो भएको हो। त्यो जानकारी पाएर हामीले कलकत्तामा फोन गरेको, यो स्याखुने बाइबल, यो सानो साइजको बाइबल त छैन रहेछ, सकिसकेछ र बिक्री भइराखेको, त्यसले गर्दा हतार परेको कारणले गर्दाखेरि यो गर्यो। अनि अर्को चाहिँ हाम्रो अहिले रिएडिटेड बाइबल भनिरहेको छ। मलाई त हामीले त पर्मिसन बाइबल सोसाइटीबाट पाएको हो, तर हाम्रो मोटामोटी काम चाहिँ रिभिजन भएको छ, यो रिभाइज भएको छ, तपाईँलाई थाहा छ, तपाईँले गर्नेहरूले है, र धेरै सुधार भएको छ है। र धन्यवादको उसमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। कमसेकम 12-13 वर्षको प्रोजेक्टमा हाम्रो यो बाइबल तयारी भएर आएको छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि जसको कारण गर्दाखेरि आज हामीले बाइबल पाइराखेको छौँ, अनि धेरै राम्रो भएको छ। मैले पनि पढिराखेको छु अहिले यो बाइबल, र धेरै राम्रो छ, अनि भाषागत रूपमा पनि धेरै राम्रो भएको छ। अनि धन्यवाद चढाउँछौँ हाम्रो इन्डिया बाइबल सोसाइटी बेङ्गलोर अनि कोलकाता अनि बेङ्गलोरलाई, जसले हामीलाई यो अनुमति दिनुभयो रिएडिटिङ गर्ने, अनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अर्को चाहिँ कालिम्पोङ ब्रान्च कमिटीलाई पनि हामी धन्यवाद दिनुपर्छ, किनभने उहाँले इनिसिएटिभ लिएर, उहाँकै इनिसिएटिभमा यो बाइबलको संशोधन अथवा रिएडिटिङ र पुनर्सम्पादन गर्ने कामको अगुवाई उहाँले गर्नुभयो, आयोजना गर्नुभयो। धेरै गाह्रो काम हो यो, झन्झट काम हो, किनभने प्रिन्टिङमा धेरै गाह्रो हुन्छ। यो हामी कतिजना यसमा इन्भल्भ हुने मान्छेलाई सबै कुरो थाहा छ। अनि विशेष धन्यवाद रिएडिटर्सलाई, जसले धेरै कष्ट गरेर रिएडिटिङ गरिदिनु भयो, आफ्नो टाइमलाई बचाएर है, आफ्नो व्यस्त टाइमलाई बचाएर तपाईँले यो एडिटिङ गरिदिनु भयो। सबैलाई नाम कार्ड अघि नै धन्यवाद, डिटेल नाम भइसकेको छ। अनि अर्को हाम्रो टाइपिस्टलाई पनि हामी धन्यवाद चढाउँछौँ, जसले चाहिँ दुःख गरेर टाइप गर्यो, किनभने धेरै लामो किताब 66 किताब, जसको टाइपिङको जिम्मा मलाई थियो, अनि मैले सबैलाई बाँडेर यो गरिदिनु भयो तपाईँहरूले, अनि पाउनुभयो, तपाईँहरूले विशेष धन्यवाद। जसको कारणले गर्दाखेरि आज हामीले यो बाइबल हामीले पाइराखेका छौँ। अनि हाम्रो प्रुफ रिडरहरूलाई पनि धन्यवाद, जसले आफ्नो समय निकालेर प्रुफ रिडिङ गरिदिनु भयो। अनि विशेष धन्यवाद म पास्टर रेभरेन्ड डाक्टर बिडी राई अनि हाम्रो पास्टर रेभरेन्ड डाक्टर डिके खालिङज्यूलाई धन्यवाद चढाउँछु। हाम्रो यो प्रोसेस हुँदाखेरि धेरै मिटिङ भयो, कतिपय ठाउँमा त गाह्रो भयो हामीलाई परिस्थिति एकदम। हाम्रो पास्टरलाई विशेष 2 जनालाई, अरूले त एक-एकवटा प्रुफ रिडिङ गरे, उहाँले त जम्मै प्रुफ रिडिङ गर्नु पर्थ्यो। त्यसले गर्दा मिटिङमा आउँदा नि पास्टरको यो आँखाको लोतीहरू सुनिरहेको देख्यौँ हामीले, र कति धेरै कष्ट गर्नुभयो उहाँले, र विशेष उहाँलाई धन्यवाद। उहाँले नै सबै किताब जतिपल्ट प्रुफ गर्नुभयो त्यतिपल्ट उहाँले गाह्रो भयो, जतिपल्ट उहाँले सबै किताब उहाँले प्रुफ गर्नुभयो, अनि विशेष उहाँलाई धन्यवाद। अनि हाम्रो पास्टर मत्या सुब्बालाई पनि धन्यवाद चढाउँछौँ। यो अन्तको उसमा हाम्रो जब बेङ्गलोर पुग्दाखेरि चाहिँ करेक्सन चाहिँ हाम्रो जम्मै बेङ्गलोरबाट भयो। बेङ्गलोरबाट हुँदाखेरि चाहिँ करेक्सन गऱ्यो, अनि इमेलमा पठाउँथ्यो, अनि जम्मै प्रिन्टिङ गर्नु पर्थ्यो। हाम्रो
पास्टर मत्या सुब्बाले सबै प्रिन्टिङ गरेर किताब निकालेर फेरि प्रुफ रिडरलाई दिनु पर्थ्यो। गाह्रो काम। आफ्नो व्यस्त समयमा पनि उहाँले यो कुरा गर्नु विशेष म धन्यवाद दिन चाहन्छु। र आज उपस्थित हुनुहुने सबै मण्डलीका अगुवाजन, हाम्रो प्रुफ रिडर हुनुहुन्छ, पुनः सम्पादन गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ, अनि अगुवाजन पास्टर बाबु गान्तोकबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, अनि सिलगढीबाट, अनि हाम्रो लोकल अनि बाहिरबाट आउनुभएका सबैलाई विशेष म धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रमलाई सफल भएको हामी महसुस गरिराखेका छौँ। धन्यवाद जसले हामीलाई यो कार्यक्रम गर्नका लागि डोनेसनहरू दिनुभयो, भेटहरू दिनुभएको छ, जसले पनि हाम्रो यो फेलोसिपिङ कार्यक्रमलाई सहयोग गर्नुभएको छ फाइनेन्सियली, अरू कुराबाट पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि अन्तमा पिएफसी लोकल कक्सेसनलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई यो हल चलाउन दिनुभयो, चर्च हल चलाउन दिनुभयो, अनि अहिले हाम्रो डाइनिङको हलहरू हामीले जहाँनिर खाना खान जानेछौँ र त्यहाँ त्यो हलहरू भाँडाकुँडाहरू चलाउन हामीलाई दिनुभएको लागि अनि विशेष धन्यवाद छ। हाम्रो आजको विशेष हामीलाई अहिले यो कार्यक्रम सकेपछि हामीलाई खानाहरू तयार भएको छ, खाना बनाउने सबै प्रिय क्याटरिङ डिपार्टमेन्टलाई म धन्यवाद दिँदै सबै कुरोको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई मैले धन्यवाद दिन बिर्सेको छु भने पनि तपाईँलाई पनि विशेष धन्यवाद। जय मसीह। यो धन्यवाद दिने कार्यक्रम चाहिँ निकै गाह्रै हो र पनि हामी तपाईँहरू सबैलाई थ्याङ्क यू भन्न चाहन्छौँ। तपाईँहरूको उपस्थिति यस्तो यो कोभिडको समयमा पनि दिनुभयो र हजुरलाई परमेश्वरले धेरै धेरै आशिष दिएको होस्। यो धन्यवाद गर्दाखेरि हामी विशेष हाम्रो रेभरेन्ड लकी कार्थकज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँलाई पनि हामी एउटा बाइबल दिएर हाम्रो रेभरेन्ड डिके खालिङज्यूको हातबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो यो निम्तोलाई स्वीकारेर यहाँ आएर यो कार्यहरू गरिदिनु भयो र उहाँलाई धन्यवादको रूपमा कमिटीबाट थ्याङ्क यू पास्टर भाउ, थ्याङ्क यू सो मच। हुन्छ, हामीले अब प्राय सिध्याएका छौँ र यो समय चाहिँ गीतको समय आएको छ। अनि हामी कमिटीले विचार गऱ्यौँ परमेश्वरलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमको निम्ति हामी एउटा भेटी हामी उठाउँ भनिकन यो तपाईँहरूलाई जनावर हामीले दिएको थिएनौँ, अथवा यदि तपाईँले मैले पठाएको प्रोग्रामहरूमा हेर्नुभयो भने त्यहाँ चाहिँ लेखेको थियो। अनि यस कारणले गर्दा यो समय हामी यो कार्यक्रमहरूलाई अलिकति मिटअप गर्नको निम्ति सानो भेटी हामी उठाइरहेका छौँ। हाम्रो भाइहरूले सहायता गर्नुहुन्छ र यो समय चाहिँ हामी सबै मिलेर धन्यवाद चढाउँ हृदयदेखि हामी गाउनेछौँ। अनि त्यसपछि प्रार्थना, हामी अन्तिम प्रार्थना, भेटीको लागि पनि प्रार्थना, अनि बेनेडिक्सन हाम्रो रेभरेन्ड डिके खालिङज्यूबाट हामी गर्नेछौँ। अनि त्यसपछि हामी यहाँ अघि चिया खाएको ठाउँमा गएर सबैजनाले हामी खाना खाएर मात्रै तपाईँहरू गइदिनुहोस् भनिकन बिन्ती गर्नु पऱ्यो। बाहिर बाइबल छ, तपाईँले हेर्न सक्नुहुन्छ, किताब छ, किन्न सक्नुहुन्छ। अनि विशेष गरिकन अब बाइबलहरू कसरी पाउँछ भने तपाईँले सोचिराखेको होला, हामीसँग त केही स्टक हामीले ल्याएको छैनौँ। तपाईँहरूले सिधै बाइबल सोसाइटी अफ इन्डियासँग कनेक्ट गर्न सक्नुहुन्छ। कतिवटा जानकारी चाहनुहुन्छ भने रेभरेन्ड एमएस सुब्बासँग कनेक्ट गर्नुहोस् र तपाईँले आफ्नो आफ्नो मण्डलीको लागि पनि बाइबलहरू मगाउन सक्नुहुन्छ। र वन्स अगेन तपाईँहरूलाई धेरै धन्यवाद छ, यस्तो समयमा पनि आइदिनु भयो। हामी सबैलाई प्रभुले सुरक्षित राखुन् अनि स्वास्थ्य राखुन् प्रभुको अनुग्रहभित्र। र अब यो समय हामी यो गीत गाउँदै हामी भेटी उठाउनेछौँ। कारण उहाँले जे गर्नुभयो हाम्रो लागि, धन्यवाद धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। त्रिएक परमेश्वर
जो आफ्नो महिमामा, आफ्नो पवित्रता र सुन्दरतामा, शक्तिमा स्वर्गमा सिंहासनमा विराजमान हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, कारण तपाईँको अनुग्रह र कृपामै हामी जस्ताहरूले पिता परमेश्वर तपाईँको नाउँ लिन पाएका छौँ, तपाईँको स्तुति गर्न पाएका छौँ, तपाईँलाई पुज्न र बस्न पाएका छौँ र यसरी प्रभु परमेश्वर तपाईँमा आशिषित हुन सकेका छौँ। जीवनमा जे पायौँ, जे गर्न सक्यौँ, पिता परमेश्वर जे पाएका छौँ तपाईँबाट, विशेष हाम्रा प्रभु येशू ख्रीष्टको निम्ति उहाँको आगमन, उहाँको क्रुसीकरण र उहाँको पुनरुत्थान र हाम्रो मुक्तिको काम सिद्ध भएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु परमेश्वर। र आज हामी बडा खुसी छौँ कि हामी सबै जोहरूले यो नयाँ सम्पादित नेपाली बाइबलको प्रकाशनमा मिलिजुली जे जति काम गर्न सक्यौँ, तपाईँको सेवा गर्न पायौँ, यो समय, यो जीवन, यो मौका हामी हरेकलाई दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र आज यहाँ पिता परमेश्वर यो सम्पादनको काममा सहायता गर्नेहरूलाई, प्रुफ रिडिङ गर्नेहरूलाई यसरी हामीले जो आउन सक्नुभयो, उहाँहरू सबलाई हामीले भेट्न पायौँ प्रभु परमेश्वर र उहाँलाई धन्यवाद चढाउन, सम्बर्धन गर्न र उहाँलाई बाइबल दिन प्रभु हामीले सक्यौँ। यी सबैको लागि प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुभएको लागि र सबै कुरोको बन्दोबस्त गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पिता परमेश्वर, तपाईँको वचनको लागि हाम्रो भाषामा यसरी सुधारिएर निकाल्न पाएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र बिन्ती गर्छौँ प्रभु आशीर्वाद दिनुहोस्। जोहरूले किनेर पढ्छन् उनीहरूलाई बुझ्नमा र बुझेअनुसार जिउनमा, टु लिभ देयर फेथ, पिता परमेश्वर सबैलाई अगुवाई गर्नुहोस्, गुहार गर्नुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्छौँ प्रभु परमेश्वर। र आज यसरी तपाईँले हामी टाढा नजिकबाट आउनेहरूलाई सबै डर जोखिमबाट बचाइकन ल्याउनु भयो प्रभु परमेश्वर। आजको यो कार्यक्रम सम्पन्न गर्नमा अगुवाई गर्नुभयो, सबै कुरोमा अगुवाई गर्नुभयो, धन्यवाद चढाउँछौँ। र प्रभु परमेश्वर, अब हामी खाइपिकन पिता परमेश्वर आफ्नो आफ्नो जग्गामा फर्कन्छौँ, टाढा नजिकमा जान्छौँ। जाँदा यात्रामा सबलाई प्रभु अगुवाई गर्नुहोस् र हरेकको जीवनबाट प्रभु, जसले आजको दिनसम्म तपाईँले महिमा लिइरहनु भएको छ, सेवा लिइरहनु भएको छ, सबैलाई अगुवाई गर्नुहोस्, गुहार गर्नुहोस्। हरेकलाई आशिष दिनुहोस्, सबैको साथमा हुनुहोस् र विशेष प्रभु तपाईँ हामीसँग हुनुभएको प्रेजेन्स, तपाईँको उपस्थिति थाहा गर्नु र आशिषित हुनु र जिउनु हामी हरेकलाई अगुवाई गर्नुहोस्। प्रभु परमेश्वर, तपाईँले दिनुभएको आशिषबाट छुट्याएर आजको यो विशेष काममा केही सहायता दिनलाई हामीले जे जति पनि भेटिदिएका छौँ, यो हामी सबै तपाईँको अघि ल्याउँछौँ प्रभु। यसमा आशीर्वाद दिनुहोस्। हामी सबैमाथि तपाईँको अनुग्रह कृपा सदा सद्भावना रहोस्। प्रभु परमेश्वर, हाम्रो सबै सेवा ग्रहण गर्नुहोस्, आशीर्वाद दिनुहोस्, आशिष दिइकन प्रभु हामीलाई विदा गर्नुहोस्। यो हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने सबै बिन्ती प्रार्थना चढाउँछौँ अनि माग्दछौँ हाम्रा प्रभु र मुक्तिदाता प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। हामी सबै उठौँ आशीर्वादको लागि। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र शान्ति हामी हरेक विश्वासीको साथमा सारा संसारमा सदा सर्वदा होइरहन्, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ। आदान प्रदान गर्न सक्नुहुन्छ भेटघाट, अनि माथि खाना तयार छ, दया गरिकन सबैजनाले खाना खाएर गइदिनुहोस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। थ्याङ्क यू। त्यहाँ बाहिर बाइबलहरू छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फोटो खिच्नु सक्नुहुन्छ, के गर्नुहुन्छ ल।